साथीहरु नमस्ते लोकसेवा ज्ञानमा यहाँहरुलाई स्वागत गर्दछु म राजेन्द्र राव आज हामी नेपालको भूगोलको बारेमा अध्ययन गर्न गइरहेका छौ नेपालको भूगोलमा के कस्ता विषयहरु अध्ययन गर्नुपर्छ के कस्ता विषयहरु यसमा सिलेबसमा समेटिएको छ भन्ने कुराहरु हामी सबैभन्दा पहिला हामी चर्चा गर्न गइरहेका छौ नेपालको भूगोलमा सबैभन्दा पहिले पढ्नुपर्ने भनेको नेपालको भौगोलिक अवस्थिति नेपालको भौगोलिक अवस्थिति नेपालको भौगोलिक अवस्थिति नेपालको भौगोलिक अवस्थिति भित्र के कुरा पढ्नु पर्छ यो रिटन पेपरमा पनि लेख्ने पेपरमा पनि सोध्छ त्यसैले यसमा के कुरा पढ्नु पर्छ साथीहरु नेपालको भौगोलिक अवस्थिति भनेको विश्व मानचित्रमा अथवा विश्वको नक्सामा नेपाल कहाँ रहेको छ कुन कुनामा रहेको छ कुन महादेशमा रहेको छ कुन अक्षांश देशान्तरमा रहेको छ भन्ने कुरा नेपालको भौगोलिक अवस्थिति हो साथै यसले कुन कुन देशसँग सीमाना छोएको छ यसलाई के कुराले सीमाना छोएको छ अथवा छुट्याएको छ भन्ने कुराहरू पनि हामी भौगोलिक अवस्थितिमा पढ्छौँ छिमेकी मुलुकको बारेमा पढ्छौँ होइन कुन कुन देशले यसलाई छोएको छ होइन यस्ता कुराहरू हामी नेपालको भौगोलिक अवस्थितिमा पढ्छौँ साथै यसमा पढ्नु पर्ने भनेको नेपालको क्षेत्रफलको कुराहरू पनि हो विश्वको कति प्रतिशत भूभाग ओगटेको छ कति प्रतिशत जनसङ्ख्या ओगटेको छ होइन भन्ने कुराहरू हामी नेपालको भौगोलिक अवस्थितिमा अथवा नेपालको चाहिँ समुद्रदेखि कति टाढा छ अथवा समुद्रसँग जोडिएको भूभाग हो कि होइन कस्तो छ नेपाल भन्ने कुराहरू पनि यसरी पढ्छौँ त्यसपछि अर्को छ नेपालको भौगोलिक अवस्थितिबाट पढ्नुपर्ने भनेको धरातलीय स्वरूप नेपालको धरातलीय स्वरूपको आधारमा अथवा संरचनाको आधारमा नेपाललाई कसरी विभाजन गरिएको छ कति भागमा वर्गीकरण गरिएको छ तिनीहरूका विशेषताका कुराहरू कति कति मिटर उचाइमा पर्छ कति प्रतिशत भूभाग ओगटेका छन् कति प्रतिशत जनसङ्ख्या रहेको छ कति वर्ग किलोमिटर क्षेत्रफल छ कति कृषियोग्य भूमि छ भन्ने कुराहरू पढ्नु पऱ्यो जस्तै हिमालमा 5.6% कृषियोग्य भूमि छ पहाडमा 32.5% कृषियोग्य भूमि छ तराईमा 61.9% कृषियोग्य भूमि छ त्यसपछि चाहिँ हामीले पढ्नु पर्ने भनेको यसमा चाहिँ अब स्थानीय तहहरू कति छन् भन्ने कुरा पढ्नु पऱ्यो ठुलो जिल्ला सानो जिल्ला पढ्नु पऱ्यो त्यसपछि गएर यसमा हामीले पढ्नु पर्ने भनेको अरू कति प्रतिशत वन ओगटेको छ भन्ने कुराहरू पनि धरातलीय स्वरूपमा पढ्नुपर्छ त्यसपछि अर्को कुरा पढ्नुपर्ने भनेको तिनवटा कुरा मात्र छ है साथीहरू नेपालको भूगोलमा पढ्नुपर्ने तिनवटा कुरा त्यसपछि अर्को के हो भन्दाखेरि नेपालका प्राकृतिक स्रोतहरू अप्राकृतिक स्रोत भन्दा बित्तिकै नेपालका महत्त्वपूर्ण प्राकृतिक स्रोतहरू जस्तै जलस्रोतभित्र पनि हामीले पढ्नुपर्ने भनेको नदीनालाहरूको बारेमा त्यसपछि ताल तलाइएको बारेमा त्यसपछि झर्नाको बारेमा पढ्नु पऱ्यो कुन झर्ना कहाँ पर्छ कुन ताल कहाँ पर्छ होइन विभिन्न तालका विशेषताहरू उस्ता उस्तै लाग्ने झर्ना अथवा तालहरूको बारेमा होइन सबैभन्दा अग्लो स्थानमा रहेको ताल अथवा झर्नाका कुराहरू यस्ता यस्ता महत्त्वपूर्ण विशेषता भएका नदीहरू अब नदीको बारेमा पनि पढ्नु पऱ्यो सर्वोच्च स्थानबाट बग्ने नदीहरू नदी कुन होइन अरुण नदी कति मिटर उचाइबाट बगेको छ विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी हो त्यसै गरी भोटमा मूल भएका नदीहरू कति छन् नेपालमा जम्मा कति नदीनालाहरू रहेका छन् विश्वको कति प्रतिशत भूभाग के अरे अथवा पानीले ओगटेको छ नेपालले विश्वको कति प्रतिशत पानीको कति प्रतिशत पानी ओगटेको छ अथवा जलस्रोत ओगटेको छ भन्ने कुराहरू नेपालको नदीनालाहरूमा पढ्नु पऱ्यो जलस्रोतमा पढ्नु पऱ्यो कति प्रतिशत चाहिँ जलभण्डार क्षमता छ नदीनालाहरूको कति होइन 2,02,000 बिलियन क्युबिक मिटर नेपालका नदीनालाहरूको वार्षिक बहाव क्षमता कति छ 225 अर्ब क्युबिक घनमिटर वार्षिक बहाव क्षमता छ नेपालको नदीनालाहरूको नेपालका नदीनालाहरूले वर्षेनी कति माटो बगाएर लिन्छन् र बङ्गालको खाडीमा फाल्छन् भन्ने कुराहरू पढ्नु पऱ्यो 24 करोड घनमिटर पानी बगाए के अरे माटो बगाएर नेपालका नदीनालाहरूले बङ्गालको खाडीमा बगाएर फाल्छन् र त्यहाँ चाहिँ 40,000 वर्ग किलोमिटर ठुलो चौडाइ भएको निम्बोर नामक टापु बनेको छ नेपालका नदीनालाहरू को जल के अरे विद्युत उत्पादन क्षमता कति छ प्राविधिक रूपमा कति छ 1 वर्ग किलोमिटर क्षेत्रफलमा कति नदीनालाहरू रहेका छन् भन्ने सम्मका कुराहरू हामी जलस्रोतमा पढ्यौँ साथीहरू यति धेरै छ यसमा पढ्नुपर्ने जलस्रोत पछि अर्को महत्त्वपूर्ण कुरा हो नेपाल प्राकृतिक स्रोतमा खनिज हो साथीहरू खनिज सबैभन्दा धेरै प्रयोगमा ल्याएको खनिज पदार्थ कुन हो धेरै उत्खनन गरिएको खनिज पदार्थ कुन हुन् कुन खनिज पदार्थ कुन ठाउँ अथवा जिल्लामा पाइन्छ होइन भन्ने कुराहरू हामी पढ्नु पऱ्यो सुन कहाँ पाइन्छ होइन हिउँ खोला सुनकोसी बुढी खोला
के रे बुढी गण्डकी त्यसै गरी चाहिँ तामा कहाँ पाइन्छ चाँदी कहाँ पाइन्छ सिसाको लागि प्रख्यात चाहिँ ठाउँ कुन हो भन्ने कुराहरू हामी खनिजमा पढ्छौँ साथीहरू त्यसपछि अर्को छ माटो नेपालको भूगोलमा पढ्नै पर्ने अर्को कुरा हो माटो नेपालमा के कति प्रकारको माटोहरू पाइन्छ ती माटोमा कुन खनिज पदार्थ पाइन्छ खनिज पदार्थ के खनिज पदार्थ पाइन्छ आइरन केमा पाइन्छ होइन अर्को म्याग्नेसियम केमा पाइन्छ भन्ने कुराहरू पढ्नु पऱ्यो ती माटोमा विभिन्न प्रकारको माटोमा कुन खाद्य वस्तु अथवा कृषि उत्पादन हुन्छ त धान खेतीको लागि प्रख्यात माटो कुन हो कपास खेतीको लागि प्रख्यात माटो कुन हो होइन त्यसै गरी चाहिँ सुर्तीका लागि प्रख्यात उपयुक्त माटो कुन हो भन्ने कुराहरू हामीले माटोमा पढ्नुपर्छ माटोको संरक्षणका लागि कति कहिलेदेखि प्रयास भयो वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरु भयो र एक सेन्टिमिटर माटोको तह बन्न कति लाग्छ भन्ने सबै कुराहरू माटोमा पढ्नुपर्छ साथीहरू त्यसपछि गएर अर्को वनस्पति अथवा वनजङ्गल नेपालको अर्को महत्त्वपूर्ण प्राकृतिक स्रोत हो वनस्पति अथवा वनजङ्गल कति प्रकारका वनस्पति अथवा वनजङ्गल पाइन्छन् कति मिटर उचाइमा कुन वनजङ्गल पाइन्छ त्यसपछि गएर यसमा हामीले अरू पढ्नुपर्ने भनेको कुन वनजङ्गलमा कुन जीव जन्तु अथवा चराचुरुङ्गी पाइन्छन् त कस्ता कुन वनमा कुन रुख बिरुवाहरू पाइन्छन् भन्ने कुराहरूसम्म हामीले वनस्पति अथवा वनजङ्गलमा पढ्नुपर्छ त्यसपछि गएर अर्को हावापानी विश्वको उष्णदेखि समशीतोष्णदेखि लगेर टुन्ड्रा हावापानी अथवा ध्रुवीय हावापानी पाइने देश नेपाल हो किनकि उचाइमा एकदमै विभिन्नता छ नेपालमा समुद्र सतहदेखि 58 मिटरदेखि 8848.8 छ विश्वको सर्वोच्च शिखरसम्मको हावापानी पाइन्छ नेपालमा हो के कति प्रकारको हावापानी ती हावापानी 5 प्रकारका हावापानीका नामहरू पढ्नु पऱ्यो कति मिटरदेखि कति मिटर उचाइमा पाइन्छ हिउँदमा कति तापक्रम हुन्छ होइन गर्मीमा चिसोमा कति तापक्रम हुन जान्छ पानी कति पर्छ त्यहाँ चाहिँ वर्षा कति हुन्छ होइन त्यहाँका चाहिँ त्यहाँको लागि चाहिँ कुन माटो हावापानीमा चाहिँ के कस्ता प्रकारको चाहिँ कृषि उत्पादन हुन्छ कहाँ चाहिँ पशुपालन हुन्छ कहाँ चाहिँ फलफुल खेती हुन्छ कहाँ चाहिँ कृषि हुन्छ कहाँ उद्योग गरिएका छन् कुन हावापानीमा चाहिँ कस्ता प्रकारका मानिसहरू बस्छन् भन्ने सम्मका कुराहरू हामीले हावापानीमा पर्छ त्यसपछि अर्को छ महत्त्वपूर्ण प्राकृतिक स्रोत चाहिँ पर्वत हो साथीहरू पर्वत हो अब नेपालमा कतिवटा पर्वतहरू अथवा हिमालहरू पर्वतारोहणका लागि आकर्षक मानिन्छन् 1310 हिमालहरू पर्वतारोहणका लागि आकर्षक मानिन्छन् कति पर्वतहरू चाहिँ आरोहणका लागि खुला गरिएको छ होइन 415 हिमालहरू पर्वतारोहणका लागि खुला गरिएको छ सबैभन्दा पहिला कुन पर्वत माला चाहिँ मालाबाट पर्वतारोहण सुरु गरिएको हो कहिले सक्सेस भयो सबैभन्दा पहिला पर्वत मौरी सहरजोगले चाहिँ कुन हिमाल सबैभन्दा पहिला आरोहण गरेका थिए होइन भन्ने कुराहरूसम्म हामीले यहाँ पर्वतमालाबाट बस्छौँ कतिवटा हिम श्रृङ्खलाहरू छन् नेपालमा 28 हिम श्रृङ्खला पूर्वदेखि पश्चिम क्रमशः होइन कञ्चनजङ्घा जनक उम्बक महालङ्गुर हुँदै हुँदै हामीले पढ्नुपर्ने भनेको पश्चिमको गुराँस हिमालसम्मका पर्वतमालाहरूलाई क्रमशः के गर्नुपर्छ त पर्वत श्रृङ्खलाहरूलाई क्रम मिलाएर पूर्वदेखि पश्चिम राख्नु पऱ्यो होइन तीमध्ये कुनै न कुनै मध्येबाट बिचबाट क्रम मिलाउनुहोस् भन्न सोध्न सक्छ 88 नसोधे पनि होइन त साथीहरू त्यसपछि नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू 8000 भन्दा अग्ला हिमालहरूको उचाइ थाहा पाउनु पऱ्यो बढीबाट कम तिनीहरूको चाहिँ पूर्वदेखि पश्चिम क्रम थाहा पाउनु पऱ्यो तिनीहरूको उपनाम थाहा पाउनुहोस् होइन कुन जिल्लामा छन् थाहा पाउनु पऱ्यो कुन चाहिँ हिम श्रृङ्खलामा छन् थाहा पाउनु पऱ्यो कुन प्रदेशमा छन् थाहा पाउनु पऱ्यो सबैभन्दा पहिला आरोहण गर्ने को हो कुन यिनी 8 हिमालहरूको कम्तीमा होइन कुन देशका नागरिकले सबैभन्दा पहिला आरोहण गर्यो होइन जर्ज ब्यान्डले कुन हिमाल आरोहण गरेका थिए कुन देशका नागरिक हुन् भन्ने कुराहरूसम्म हामीले यसमा पढ्नु पऱ्यो त्यसपछि गएर नेपालको चाहिँ पर्वतारोहण अथवा आरोहीहरूका उपनाम पढ्नु पऱ्यो हिम सरदार हिम तारा भनेर कसका उपनाम हुन् भनेर पनि थाहा पाउनु पऱ्यो त्यसरी पहाड अथवा पर्वतमालाहरूको उपनाम थाहा पाउनु पऱ्यो जस्तै किलर माउन्टेन भनेर कसलाई चिनिन्छ नेपाल पिक भनेर कसलाई चिनिन्छ नेपाल हिमाल भनेर कस्ता चिनिन्छ 5 चुलीको हिमाल भनेर कस्ता चिनिन्छ 6 चुलीको हिमाल भनेर कस्ता चिनिन्छ सेतो हिमाल कुन हो कालो हिमाल कुन हो दक्षिणी हिमाल कुन होइन पिक 120 अथवा 15 चुली कुन हो 1300 ध्रुव कुन हो भन्ने कुराहरू सबै त हामीले यसमा पढ्नु पऱ्यो सगरमाथाको बारेमा डिटेलमा पढ्नुपर्छ साथीहरू सगरमाथाको उत्पत्ति कसरी भयो सगरमाथाको उत्पत्ति आजभन्दा चाहिँ यो अघि मैले भनेको थिएँ नि कन्टिनेन्टल ड्रिफ्ट
थ्योरी बाट चाहिँ उत्पत्ति भएको थियो इन्डियन प्लेट र तिब्बतीन प्लेटहरु ठक्कर खाएर सगरमाथा अथवा हिमालय पर्वतमालाको उत्पत्ति भएको हो आजभन्दा 2 करोड वर्ष अगाडि हिमाल सगरमाथा चाहिँ 5000 मिटर मात्र अग्लो थियो अहिले 8848 मिटर अग्लो भएको छ कसरी भयो यो हैन प्रत्येक वर्ष सगरमाथा प्रत्येक वर्ष 4 mm को दरले बढ्दै गएको छ बुझ्छ भनेपछि यो किन भएको हो यो न्यू अधिकतम यो कति सम्म बढ्न सक्छ सगरमाथा भन्ने सम्मका कुराहरु हामीले यसमा पढ्नु पर्छ साथीहरु त्यसपछि माउन्ट केटु विश्वको दोस्रो सर्वोच्च शिखर कुन हो त्यसका बारेमा जान्नु पर्यो त्यो सर्वोच्च शिखर माउन्ट केटु आरोहण गर्ने पहिलो नेपाली को हुन् त्यसको उपनाम के हो क्युगिर भनेर कुन भाषामा चाहिँ हामीले माउन्ट केटुलाई चिन्न सक्छौ लाम्बा पहाड भनेको के हो काराकुरम हिमश्रृङ्खला भनेको के हो हैन यस्ता कुराहरु हामीले यसमा पढ्नु पर्छ है साथीहरु त्यसपछि पर्वतारोहणका आरोहीहरुका चाहिँ कीर्तिमानहरु पढ्नु पर्यो सबैभन्दा जेठो कुन हो अक्सिजन बिना धेरै पटक आरोहण गर्नेको पहिलो पटक आरोहण गर्नेको हो सगरमाथाको चुचुरोमा गएर विवाह गर्नेको हुन् हैन अपाङ्गका कुराहरु भए पहिलो सिपाही पहिलो सेना पहिलो निजामती पहिलो डाक्टर पहिलो पत्रकार सबैभन्दा धेरै पटक आरोहण गर्ने कामेरिता शेर्पाले कति पटक आरोहण गरे 2079 सालमा आइपुग्दासम्म लाखपा शेर्पाले कति पटक आरोहण गरिन् भन्ने सम्मका कुराहरू हामीले के गर्छौँ त भन्दाखेरि यो पर्वतसम्ममा पर्छौँ साथीहरू यति भइसकेपछि नेपालको भूगोल मा पढ्नुपर्ने कुराहरू हामीले लगभग सिक्याउँछौँ होइन र यी सबै कुराहरू पढ्दाखेरि यी सबै कुराहरू पढ्दा समय धेरै नै लाग्छ झन् डिटेल र गहिराईमा पढ्दाखेरि समय धेरै लाग्छ तसर्थ आज हामी केही एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्छौँ आज हामी त्योभन्दा पहिला म साथीहरू म आफ्नो बारेमा सामान्य जानकारी दिनु गएँ मेरो नाम राजेन्द्र राउत हो शाखा अधिकृत नेपाल सरकारको लेखक एवं प्रशिक्षक पनि हो म निजामती सेवामा प्रवेश गरेको 6 वर्ष भएको छ र मैले यस्तो प्रशिक्षण अथवा अध्यापन गराउन थालेको पनि 6 वर्ष भइसकेको छ यति भन्दै अब हामी सिलेबस आजको विषय मुख्य विषयवस्तुतर्फ अगाडि बढौँ नेपालको भूगोल पढ्नुभन्दा पहिले हामी सबैभन्दा पहिला नेपालका क्षेत्रफलका कुराहरू नेपालको भौगोलिक अवस्थितिभन्दा पनि नेपालको जन्म कहिले भएको थियो कसरी भएको थियो भन्ने कुरा अध्ययन गरौँ साथीहरू नेपालको जन्म कुनै पनि वस्तुको जन्म बिना हामी त्यसको बारेमा अरू फिचरहरूको बारेमा पढ्न सक्दैनौँ त्यसैले नेपालको उत्पत्ति कसरी भएको थियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ अब यति सानो देश विश्वको 0.03% भूभाग ओगटेको देश होइन विश्वको 93 सानो देश होइन 93 ठुलो देश क्षेत्रफलका आधारमा पर्ने देश यसको उत्पत्ति पनि एकदम रोचक छ साथीहरू होइन एकदम विविधताले भरिएको देश विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश होइन कसरी चाहिँ सर्वोच्च शिखर नेपालमै भयो त कसरी हिमाल पहाड तराई अथवा महाभारत पर्वतमाला चुरे पर्वतमाला हिमालय पर्वतमालाको निर्माण कसरी चाहिँ नेपालमै भयो त भन्ने कुराहरू हामीले के गर्छौँ त भन्दाखेरि यसमा पढ्छौँ होइन कसरी नेपालको उत्पत्ति भयो त सबैभन्दा पहिला जुन आज तपाईँहरूले देख्नुभएको छ विश्वको मानचित्र अथवा विश्वको नक्सा त्यसमा हामीले 7 महादेश र 5 महासागर देख्न सक्छौँ 7 महादेश र 5 महासागर देख्छौँ पृथ्वीको सुरुवाती चरणमा आजभन्दा 200 लाख वर्ष अगाडि 200 मिलियन वर्ष अगाडि 200 मिलियन वर्ष अगाडि पृथ्वी अहिलेको जस्तो यो के थिएन यसरी अन्टार्क्टिका दक्षिणपट्टि यसरी उत्तर अमेरिका दक्षिण अमेरिका चाहिँ पश्चिमपट्टि होइन यसरी चाहिँ अन्टार्क्टिकातिर अस्ट्रेलिया चाहिँ पूर्वपट्टि अनि युरेस एसिया चाहिँ माथि उत्तरपट्टि अफ्रिका बिचमा यसरी 7 महादेश छुट्टिएका थिएनन् साथीहरू सुरुको अवस्थामा नेपाल कस्तो थियो त त्यसरी पृथ्वी कस्तो थियो त भन्दाखेरि यो गोलोभित्र एउटा चाहिँ पानी थियो होइन चारैतिर पानी थियो त्यसको बिचमा थियो एउटा जमिनको भाग भनेपछि सुरुमा पृथ्वी जमिनको भाग र पानीको भागमा मात्र थियो सरी जमिनको भाग र एउटा जमिनको भाग र एउटा पानीको भाग थियो यो जमिनको भागलाई पेन्जिया भनिन्थ्यो साथीहरू जमिनको भागलाई पेन्जिया भनिन्थ्यो यो पानी जति छ त्यसलाई पेन्थालासा भनिन्थ्यो समयको क्रमसँगै यो पेन्जिया पनि टुक्रिएर दुई भागमा वर्गीकरण हुन्छ समयको क्रमसँगै यो पेन्जिया टुक्रिएर के हुन्छ दुई भागमा फेरि बाँडिन्छ दुई भागमा बाँडिँदाखेरि यसको मातृपट्टिको लागि लरेन्सिया अथवा अङ्गराल्यान्ड भनियो भने यो तल्तिरपट्टिको लागि गोन्डवाना ल्यान्ड गोन्डवाना
दक्षिण पट्टीको भूभागलाई गुंडवाला ल्यान्ड भनियो, पेन्जिया टुक्रिएर दुई भागमा बाँडियो, माथिल्लोपट्टिको लरेन्सिया अथवा अङ्गारा ल्यान्ड भनियो, तलतिरपट्टिकोलाई अथवा दक्षिणपट्टिको भूभागलाई गुंडवाला ल्यान्ड भनियो। अब नेपाल यी दुई मध्ये कुन ल्यान्डले जन्मेको त अथवा कुन ल्यान्डले नेपालको चाहिँ निर्माण भएको भन्दाखेरि यो गुंडवाला ल्यान्डले नेपाल निर्माण भएको। यो लरेन्सिया जुन छ अथवा अङ्गारा ल्यान्ड छ यसबाट उत्तर अमेरिकाको जन्म भयो र युरेसियन प्लेटको जन्म भयो। तलतिरपट्टिको जुन छ यो साथीहरू यो तलतिरपट्टिको गुंडवाला ल्यान्ड छ यसबाट के निर्माण भयो भन्दाखेरि तलतिरपट्टिको दक्षिण अमेरिका अफ्रिकाको निर्माण भयो, त्यसपछि अन्टार्क्टिकाको निर्माण भयो, त्यसपछि अस्ट्रेलियाको निर्माण भयो, त्यसपछि एउटा अर्को टुक्रा यो टुक्रिसकेपछि अब यो लरेन्सिया र गुंडवाला ल्यान्ड पनि टुक्रिसकेपछि यसरी चाहिँ यसरीकन कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण यसरी चाहिँ फैलिसकेपछि बल्ल के भयो त पहिलेका मानिसहरूको निर्माण भएको रहेछ। यसरी टुक्रिसके पश्चात यो चाहिँ विभिन्न दिशातर्फ लाग्ने क्रममा एउटा इन्डियन प्लेट अथवा भारतीय प्लेट जुन यो भारतीय प्लेट छ साथीहरू अरू टुक्राहरू चाहिँ कोही उत्तर कोही पश्चिम के छ कोही दक्षिण कोही पूर्व कोही पश्चिम लागे एउटा टुक्रा चाहिँ उत्तरतर्फ सर्न थाल्यो। गुंडवाला ल्यान्डको एउटा टुक्रा चाहिँ फेरि उत्तरतर्फ सर्न थाल्यो। यसरी उत्तरतर्फ सर्ने सर्ने बेलामा यसरी दुई टुक्रामा भइसकेको बेलामा गुंडवाला के अरे यो पेन्जिया दुई टुक्रामा भइसकेपछि यसको बिचमा एउटा समुद्र बनिसकेको थियो तेत्रिस सागर जसलाई भनिन्छ तेत्रिस सागर होइन तपाईँलाई थाहा छ नि प्राचीन कालमा नेपाल लगायतको भूभागमा कुन समुद्र थियो कुन सागर थियो भन्ने प्रश्न तपाईँहरूले सुनिराख्नु भएको हो। त्यसरी कुन सागर थियो त भन्दाखेरि समुद्र थियो। कसरी समुद्र बिलाएर नेपाल भयो त ल अथवा हिमालय पर्वतमालाको जन्म भयो हामी त्यही पढ्ने त हो नि ल। यसरीकन यो इन्डियन प्लेट यसरी माथिल्लोपट्टि सर्दै जान्छ साथीहरू यसरी माथिल्लोपट्टि सर्दै जान्छ यहाँ तेत्रिस सागर छ यो माथिपट्टिको लरेन्सियाको अर्को टुक्रा अथवा युरोपियन युरेसिया युरेसियन प्लेटबाट विभिन्न नदीहरूले यसमा चाहिँ विभिन्न सेडिमेन्टहरू अथवा विभिन्न पदार्थहरू थुपार्दै गएका थिए। यो भाग माथिर सरिरहेको छ यो तिब्बतीयन प्लेटले यसलाई प्रेस दिइरहेको छ भनेपछि यसरी माथिल्लोपट्टि माथिल्लोपट्टि इन्डियन प्लेट सर्ने क्रममा होइन यहाँ जुन सेडिमेन्टहरू विभिन्न बालुवा ढुङ्गा माटो थुपारेको छ नदीनालाहरूले ल्याएर त्यो समुद्रमा त्यो भाग त के हुन्छ कम्प्रेस हुन्छ अथवा प्रेस हुँदै राइजिङ हुन थाल्छ उठ्न थाल्छ। अब समुद्री भाग यसरी उठेको रहेछ होइन इन्डियन प्लेटले जब युरोसियन प्लेटलाई दबाब दिन थाल्छ तब के त त्यसै सागरको यो समुद्री के त तट उठ्न थालेको रहेछ यसरी उठेको रहेछ। अब उठ्दै उठ्दै यो पनि उठ्दै गयो यो माथिल्लोपट्टि सर्दै गयो यो भाग उठ्दै गयो र समयको अन्तरालपछि के त यो कुल्यास हुन गयो ठोकियो बजारियो होइन तिब्बतीयन प्लेटसँग यो भाग ठोकियो यो भाग ठोकिसकेपछि त के भयो त साथीहरू भने इन्डियन प्लेट तिब्बतीयन प्लेटसँग ठोकिएपछि के भयो त भन्दाखेरि हिमालय पर्वतमालाको उत्पत्ति भयो। तिब्बतीयन प्लेट के अरे इन्डियन प्लेट तिब्बतीयन प्लेटसँग ठोकिएपछि हिमालय पर्वतमालाको उत्पत्ति भयो अथवा जन्म भयो। त्यसपछि त्यसको केही समयमा फेरि यो अझ इन्डियन प्लेट अझ माथिबाट सर्न थाल्यो र फेरि कुल्यास भएपछि फेरि अर्को शक्ति आएर के भयो त भन्दाखेरि महाभारत पर्वतमालाको निर्माण भयो। अब हिमालय पर्वतमालाबाट र यो महाभारत पर्वतमालाबाट बनेका नदीहरूले यसको दक्षिणतर्फ समतल भूभागमा विभिन्न पदार्थहरू थुपार्न थाले त्यही सेडिमेन्टहरू ढुङ्गा माटो बालुवा विभिन्न पदार्थहरू थुपार्दै गयो। यसरी थुपार्दै जाने क्रममा के भयो त भन्दाखेरि फेरि अर्को पर्वतको निर्माण भयो साथीहरू फेरि के भयो अर्को पर्वतको निर्माण भयो। कसरी निर्माण भयो त भन्दाखेरि चुरे पर्वतको निर्माण भयो त्यसरी होइन त्यसैले यो चुरे भयो यो चाहिँ महाभारत भयो यो महाभारत भयो यो हिमालय भयो हिमालय पर्वतमाला महाभारत पर्वतमाला र चुरेमा चुरे पर्वतमाला भन्नु नेपाल त हो नि होइन यसरी धरातलीय स्वरूपको निर्माण भएको छ। अब यीमध्ये सबैभन्दा पहिला हिमालय महाभारत र चुरेमध्ये सबैभन्दा पछि अथवा सबैभन्दा ल्याटेस्ट पर्वत कुन हो भन्ने प्रश्नमा चुरे हो साथीहरू त्यसैले चुरेलाई नवीन पर्वतमाला पनि भनिन्छ नवीन पर्वतमाला अथवा कान्छो पर्वतमाला पर्वत भनेर उनीहरू कसलाई चिनिन्छ चुरेलाई चिनिन्छ कान्छो पर्वतमाला यसलाई चुरेलाई चुरिया भनिन्छ शिवाली शिवाली भनिन्छ सिमाली भनिन्छ वाटर रिचार्जिङ तराई भनेर चिनिन्छ यसको उपनामहरू पनि जान्नुपर्छ साथीहरू। त्यसपछि यो महाभारत पर्वतमाला पर्वतमालालाई हिमालय के अरे लघु हिमालय भनिन्छ मोरदार पर्वतमाला भनिन्छ घुमाउरो प्रकृतिको भएको कारणले मोरदार पर्वतमाला भयो। त्यसपछि नेपालको हावाखोरी भनेर पनि महाभारत पर्वतमालालाई चिनिन्छ
अब हिमालय पर्वतमाला, हिमालय पर्वतमाला विश्वको सबैभन्दा कान्छो पर्वतमाला, हिमालय पर्वतमाला विश्वको सबैभन्दा कान्छो पर्वतमाला हो। किन भन्दा यो विश्वमा अरू जुन पर्वतमालाहरूको जन्म भइसकेको थियो, पृथ्वीको उत्पत्तिकै क्रममा यिनीहरू निर्माण भइसकेको थिए, त्यो बेलासम्म त हिमालय पर्वतमाला के थियो साथीहरू, समुद्रभित्र लुकेको थियो, बसेको थियो। यसरी के थियो त भन्दाखेरि, जब इन्डियन प्लेटले तिब्बतन प्लेटलाई ठक्कर नदिएको भए, इन्डियन प्लेट माथिपट्टि उत्तरतर्फ नसरेको भए के नेपालको उत्पत्ति हुन्थ्यो? हुन्थेन, होइन? नेपालको उत्पत्ति पनि हुने थिएन, सगरमाथाको उत्पत्ति पनि हुने थिएन, र हिमालय पर्वतमालाको पनि निर्माण हुने थिएन, होइन त? त्यसरी यो सरेको कारणले गर्दाखेरि समुद्र टेथित सागरको जुन समुद्री तट छ त्यो थिचिएर के भयो त भन्दाखेरि राइज भएर के भएको रहेछ त, हिमालय पर्वतमालाको निर्माण भएको रहेछ साथीहरू। हो, अब यहाँ तपाईँलाई बुझ्नुपर्ने कुरा भनेको, हामीले तपाईँहरूले आजसम्म सुन्नुभएको थियो नेपाल टेथित सागरको गर्भबाट जन्मिएको देश हो, टेथित सागरको गर्भबाट जन्मेको देश हो नेपाल। प्राचीन कालमा नेपाल, प्राचीन कालमा नेपाल लगायतको क्षेत्रमा विशाल समुद्र थियो, त्यसको नाम टेथित सागर थियो भन्ने कुरा त हामीले सुनेका थियौँ। तर कसरी त्यो टेथित सागर हरायो, कसरी चाहिँ हिमालय पर्वतमालाको निर्माण भयो, कसरी सगरमाथाको निर्माण भयो, कसरी चुरेको निर्माण भयो भन्ने कुरा त तपाईँलाई आज थाहा पाउनु भयो नि। अर्को चुरेलाई संवेदनशील पहाड पनि भनिन्छ, चुरेलाई संवेदनशील पहाड अथवा पर्वत पनि भनिन्छ। किन भन्दाखेरि चुरे संवेदनशील छ, कारण के हो भन्दाखेरि त्यही हिमालय र महाभारत पर्वतमा पर्वतमालाबाट विभिन्न पदार्थहरू नदीहरूले बगाएर ल्याएपछि त्यो बालुवा लगायत ढुङ्गामुढा थुप्रिएर बनेको त हो नि चुरे पर्वतमाला। अब बालुवा गोलो गोलो ढुङ्गा हुन्छ, अनि बालुवा त्यो चाहिँ राम्रोसँग कसिएको हुँदैन, होइन? थोरै पानी अथवा वर्षा हुने बित्तिकै यो के हुन्छ त पहिरो जान्छ यहाँबाट। अब हामीले डोजर सोजर लगाएर यहाँबाट ढुङ्गा किटी बालुवा निकाल्यौँ भने, थोरै खोदल्यौँ भने चाहिँ, थोरै कोट्यायौँ भने पनि त्यहाँबाट के हुन्छ त ठुलो मात्रामा पहिरो जान्छ। त्यसैले चुरे बचाउ अभियान छ अहिले सञ्चालनलाई चलिरहेको छ, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन छ। सर्ती जिल्लामा चुरे जलाधार क्षेत्र कार्यक्रम सञ्चालन छ, 13 जिल्लामा चुरे सर्ती जिल्लामा फैलिएको छ है वर्तमान अवस्थामा। हो, यसरीकन चुरे महाभारत र हिमालयको जन्म भएको हो, र यही बिचमा नेपाल रहेको छ साथीहरू, है? यही बिचमा नेपाल रहेको छ। अब यति कुरा भइसकेपछि अब हामीले पढ्ने भनेको नेपालको भौगोलिक अवस्थिति, नेपाल विश्वमा कुन कुनामा रहेको छ, कुन ठाउँमा रहेको छ, नेपाल विश्वको कुन कुनामा अथवा कुन महादेशमा, होइन, कुन अक्षांश अथवा देशान्तरमा रहेको छ भन्ने कुरा नेपालको भौगोलिक अवस्थिति हो, नेपालको भौगोलिक अवस्थिति हो। अब नेपाल कहाँ रहेको छ साथीहरू, नेपाल यो पृथ्वी हो, पृथ्वीको कुन ठाउँमा नेपाल छ, एड्रेस, होइन, नेपालको ठेगाना पत्ता लगाउनु पऱ्यो साथीहरू। पृथ्वीलाई यसरी दुई भागमा काट्ने रेखालाई उत्तर र दक्षिण गोलार्ध छुट्याउने पिचको रेखालाई हामीले भूमध्य रेखा भन्छौँ, होइन? यो भूमध्य रेखाभन्दा उत्तर हो कि दक्षिण हो, पहिलो कुरो त्यो थाहा पाउनु पऱ्यो। भूमध्य रेखाभन्दा पृथ्वी, नेपाल पृथ्वीको भूमध्य रेखाभन्दा दक्षिणपट्टि होइन, उत्तरपट्टि हो। अब उत्तरपट्टि त हो, अब उत्तरपट्टि पनि यतापट्टिको भाग हो कि यतापट्टि हो, पूर्व हो कि पश्चिम हो, त्यो पनि थाहा पाउनु पऱ्यो। त्यसको लागि हामीलाई एउटा के आउँछ त भन्दाखेरि, पृथ्वीलाई उत्तर र पश्चिम, के अरे, पूर्व र पश्चिम दुई भागमा, दुई गोलार्धमा च्वाट्टै टुक्राउने एउटा रेखा आउँछ अर्को, त्यो रेखालाई हामीले भन्छौँ प्रधान मध्यान्न रेखा भन्छौँ। प्रधान मध्यान्न रेखा उत्तरी ध्रुवदेखि दक्षिणसम्म फैलिएको छ। हो, अब प्रधान मध्यान्न रेखाले र भूमध्य रेखाले पृथ्वीलाई बिचबाट चार टुक्रा बनाइसकेपछि, अब यी चार टुक्रामध्ये नेपाल कहाँ छ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो साथीहरू। यति कुरा पत्ता लगाइसकेपछि क्लियर कट, होइन, समस्याको पुरै समाधान हुन्छ। ल साथीहरू हेर्नुहोस्, अब नेपाल यहाँ छैन, यहाँ छैन, यहाँ छैन भनेपछि नेपाल यहाँ छ, यो भाग कुन हो, यो भाग कुन हो, यो यतापट्टि हो पूर्व हो, यो पश्चिम हो, यो उत्तर हो, यो दक्षिण हो। यति भइसकेपछि अब नेपाल कहाँ पर्छ, तपाईँहरू त आइक्यू पढाए मान्छे, यसलाई उत्तर पूर्व भनिन्छ, यो भागलाई के भनिन्छ, उत्तर पूर्व भनिन्छ। भनेपछि नेपाल कहाँ रहेछ त साथीहरू, उत्तर पूर्वमा रहेछ, अथवा उत्तर र पूर्वमा रहेछ नेपाल। भूमध्य रेखाबाट उत्तरतर्फ, प्रधान मध्य रेखाबाट पूर्वतर्फ। त्यसो भएको कारणले गर्दाखेरि यदि कुनै पनि परीक्षामा सोध्यो भने नेपाल अक्षांशका हिसाबले कता छ, देशान्तरको हिसाबले कता छ, होइन भन्ने प्रश्नमा आयो भने, कतै पनि पश्चिम अथवा दक्षिण देखेको भयो भने त्यो अप्सन सुरुमै कटाइहाल्नु होला, सुरुमा इन्टु लगाउनु होला, पश्चिम र दक्षिण आउनु नै भएन। यदि हामीलाई अप्सन उत्तर र पूर्व आएका अवस्थामा उत्तर
पूर्व आएको अवस्थामा हामीले चाहिँ एकदम विश्लेषण गरेर हैन कुन ठीक छ त्यसलाई राइट लाउनु पर्छ है त साथी अब जाउ यहाँ हेरौ चित्रमा नक्सा हेरौ विश्वको नक्सा यहाँ छ यो पृथ्वी हो साथीहरु यो पृथ्वीलाई बीचबाट यसरी टुक्राउने प्रधान मध्य रेखा हो र यसरी उत्तर दक्षिण टुक्राउने बराबर दुई भागमा बाड्ने रेखा भूमध्य रेखा इक्वेटर देखाएको छ साथीहरु इक्वेटर देखाएको छ हैन अब नेपाल यहाँ रहेछ यसरी नेपाल यो कुन महादेश हो त यो भन्दाखेरि नेपाल एसिया महादेश महादेशका आधारमा गरे कुरा गर्दाखेरि के भयो त भन्दाखेरि महादेश नेपाल महादेशका आधारमा महादेश चाहिँ नेपाल पर्ने महादेश हो एसिया महादेश एसिया महादेश अब एसिया महादेशमा त पर्यो नेपाल विश्व मानचित्रमा एसिया महादेशमा त पर्यो नेपाल अब एसियालाई पनि पूर्व पूर्वी एसिया पश्चिमेती एसिया पूर्व पूर्वी एसिया पूर्वी उत्तर पूर्वी एसिया भनेर भनेछ अब त्यसो भने नेपाल कहाँ हो त एसियाको पनि नेपाल कहाँ हो त साथीहरु एसियाको पनि नेपाल दक्षिण एसियामा हो नेपाल के हो दक्षिण एसियामा एसियाको पनि नेपाल दक्षिण एसियामा एसियाको पनि के हो त नेपाल दक्षिण एसियामा एसियाको पनि के हो नेपाल एसियाको पनि दक्षिण एसियामा हो दक्षिण एसियामा अब चेन रुल खेल्नै पर्छ है साथी चेन रुल खेलौ चेन रुल हैन दक्षिण एसियाको कहाँ हो त दक्षिण एसियामा कहाँ पर्छ नेपाल भन्यो भने मध्य भागमा पर्छ मध्य भागमा दक्षिण एसियाको पनि नेपाल मध्य भागमा पर्छ हैन वरिपरि हेर्नुस् भारत बङ्गलादेश भुटान यतापट्टि चाहिँ अफगानिस्तान त्यसपछि पाकिस्तान परेको छ बीचमा नेपाल छ त्यसैले दक्षिण एसियाको के हो त नेपाल बीचमा पर्छ हैन त अब यो भूमध्य रेखा भने यो हो यो भूमध्य रेखाबाट कतापट्टि पर्छ त नेपाल भने भूमध्य रेखाबाट नेपाल कतापट्टि पर्छ उत्तरतर्फ पर्छ उत्तरतर्फ भूमध्य रेखाबाट नेपाल उत्तरतर्फ पर्छ त्यसपछि यो प्रधान मध्याह्न रेखाबाट पनि थाहा पाउँ यो प्रधान मध्याह्न रेखाबाट नेपाल कता पर्छ प्रधान मध्याह्न रेखाबाट नेपाल पूर्वपट्टि पर्छ यो पूर्वपट्टि हो साथीहरू यता होइन नेपाल यतैपट्टि छ यति कुरा त थाहा भयो नि है महादेशका आधारमा नेपाल एसिया एसिया महादेशको पनि नेपाल दक्षिण एसियामा दक्षिण एसियाको मध्य भागमा अब भूमध्य रेखाबाट उत्तरतर्फ प्रधान मध्य रेखाबाट पूर्वतर्फ यति पऱ्यो यति भइसकेपछि अब हामीले अब पढ्नुपर्ने अर्को कुरा नेपालको अक्षांश र देशान्तरको हिसाबले नेपाल कहाँ छ भन्ने कुरा पढ्नुपर्छ अक्षांश र देशान्तरको हिसाबले नेपाल अक्षांश र देशान्तरको हिसाबले ल हेर्नुहोस् नेपालको भौगोलिक अवस्थिति अब त्यो भन्दा पहिले पहिला म तपाईँहरूलाई अक्षांश र देशान्तर भनेको थियो त्योतिर लगाउने अक्षांश र देशान्तर भनेको थियो अक्षांश र देशान्तर भनेको थियो अक्षांश र देशान्तर भनेको थियो यो थाहा पाउँ त्यसपछि नेपाल कति कति डिग्री अक्षांश र कति डिग्री देशान्तरमा रहेको छ भन्ने कुरा थाहा पाउँ अक्षांश पूर्व हो कि उत्तर हो होइन देशान्तर पश्चिम हो कि पूर्व हो भन्ने कुराहरू एकदमै कन्फ्युजन हुन्छ होइन स्वयं दक्षिणी बिन्दु कुन हो कमवाला दक्षिण हो कि होइन बढीवाला दक्षिण हो बढी अङ्कवाला कमवाला पूर्व हो कि बढीवाला पूर्व हो यहीँ एक क्लियर गर्नुहोस् है साथीहरू पहिला सुरुभन्दा पहिले यो नजानिकन हामीले सधैँ परीक्षामा सधैँ झुकिरहन्छ त्यसैले यहाँ पहिला सुरुभन्दा चाहन्छ यो ल्याटिच्युड यहाँ हेर्नुहोस् त अब यो पृथ्वीको यो पृथ्वी छ यो पृथ्वी छ यो गोला यसलाई बिचबाट काट्ने रेखालाई भूमध्य रेखा भनिन्छ यसलाई बिचबाट काट्ने रेखालाई भूमध्य रेखा भनिन्छ यो भूमध्य रेखाबाट समानान्तर रूपमा खिचिएका काल्पनिक रेखालाई के भनिन्छ त भन्दाखेरि समानान्तर रूपमा खिचिएका काल्पनिक रेखालाई अक्षांश भनिन्छ ल हेर्नुहोस् यो इक्वेटर हो योसँग समानान्तर खिचिएका रेखाहरू के हुन् त भन्दाखेरि योसँग समानान्तर खिचिएका रेखाहरू अक्षांश रेखाहरू हुन् भूमध्य रेखाबाट समान्तर खिचेका रेखाहरू के हुन् अक्षांश रेखा हुन् भूमध्य रेखाबाट समान्तर रूपमा खिचेका अब यिनीहरू कता खिचेका हुन्छन् त यिनीहरू पूर्वदेखि पश्चिम खिचेका हुन्छन् यो पूर्व हो यो पूर्व हो यो पश्चिम हो यी हेर्नुहोस् त पूर्वदेखि पश्चिम सुरुवाती बिन्दु पूर्व अथवा पश्चिम छ र अन्तिम बिन्दु पूर्व अथवा पश्चिम छ कतापट्टि खिचेका हुन्छन् गोलार्ध भन्दाखेरि उत्तर र दक्षिणतर्फ खिचेका हुन्छन् त्यसैले अक्षांशमा जहिले पनि हामीले पढ्ने भनेको अक्षांश कति डिग्री अक्षांशदेखि दशा देश के अरे कति डिग्री अक्षांशदेखि कति डिग्री अक्षांशसम्म फैलिएको छ भने
उत्तर र दक्षिण मात्र हुन्छ अब अक्षांश दुईवटा अक्षांशको बीचमा पर्नु पर्छ कुनै पनि ठाउँ किन भन्दा तल्लो र माथिल्लोको बीचमा पर्यो भने उपल्लो त्यो ठाउँ भयो अथवा त्यसको दुई किल्ला आयो हैन त्यसैगरी अब देशान्तर पनि हेर्नु अब देशान्तरको कुरा गर्दाखेरि यो पृथ्वी हो यसलाई दुई भागमा बाँड्ने पूर्व र पश्चिमतिर बराबर भागमा बाँड्ने रेखालाई प्रधान मध्यान रेखा भनिन्छ यो प्रधान मध्यान रेखाबाट पूर्व यो पूर्वतर्फ यो पश्चिमतर्फ पूर्वतर्फ यसरी यसरी खिचिएका रेखाहरू के हुन् त भन्दाखेरि उत्तरी र दक्षिणी ध्रुव जोड्ने रेखालाई के भनिन्छ त भन्दाखेरि देशान्तर रेखा भनिन्छ यो पूर्वतर्फ पनि खिचेका हुन्छन् त्यसै गरी पश्चिमतर्फ पनि खिचेका हुन्छन् यसरी पश्चिमतर्फ यो ठुलो रेखाभन्दा यो मेन रेखाभन्दा पश्चिमतर्फ पश्चिमी देशान्तर रेखा यो मेन रेखाभन्दा पूर्वतर्फ तर्फका रेखालाई पूर्वी देशान्तर रेखा भनिन्छ ल यहाँ हेर्नुहोस् यो पृथ्वी हो यसलाई दुई टुक्रा पारेको छ होइन र यो बिचमा प्रधान मध्यान रेखा खिचेको छ साथीहरू यसरी यो यो ध्रुवबाट यो ध्रुवसँग यसरी जोडेर यसरी उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसँग जोड्ने यी काल्पनिक रेखा यिनीहरू काल्पनिक रेखा हुन् अक्षांश र देशान्तर हो यसरी खिचेका रेखालाई के भनिन्छ त भन्दाखेरि देशान्तर रेखा भनिन्छ यो प्रधान मध्यान रेखाभन्दा पूर्व र प्रधान मध्यान रेखाभन्दा पश्चिम खिचेका हुन्छन् अब पूर्व कतिवटा हुन्छन् पूर्वतर्फ 180 हुन्छन् देशान्तर रेखा यो यो रेखाभन्दा पश्चिमतर्फ 180 हुन्छन् अब पश्चिमतर्फ छ भनेपछि अब पश्चिमी देशान्तर रेखा भन्ने कुनै ठाउँ पूर्वतर्फ छ भने योभन्दा पूर्वतर्फ छ भने पूर्वी देशान्तर रेखा भन्ने अब नेपाललाई पश्चिमतर्फ कुनै समस्या छैन नेपालको पश्चिमसँग कुनै लिनु दिनु नै छैन समस्या नै छैन पश्चिमी भाग हामीलाई चाहिँदै चाहिन्न हामी पूर्वी भाग मात्रै पढ्ने होइन त पूर्वी भाग पनि हामीलाई कसरी पढ्ने त भन्दाखेरि यसरी चाहिँ 0 degree यो यो प्रधान मध्यान रेखालाई 0 भनिन्छ त्योबाट 1, 2, 3 हुँदै जान्छ नेपाल चाहिँ के त 80 degree तर्फ जान्छ 80 degreedेखि 88 degreesम्म जान्छ देशान्तरको हिसाबले होइन त्यसैले 80 र 88 थाहा पाएको हामीलाई अरूसँग मतलबै छैन त्यसै गरी अक्षांशको कुरा गरौँ अब अक्षांशको कुरा गर्दाखेरि पनि अक्षांश रेखाहरू यसरी गर्न चाहिँ भूमध्य रेखाबाट तलतिर दक्षिणतर्फ 90 उत्तरतर्फ 90 हुन्छन् 90 यहाँ देख्नुहुन्छ उत्तरी ध्रुव र दक्षिण ध्रुवसँग 90 छन् यस्ता रेखाहरू 90 छन् भूमध्य रेखाभन्दा तलतिर 90 गए टोटल कति भयो त भन्दाखेरि टोटल 180 भयो देशान्तर रेखाहरू प्रधान मध्यान रेखाबाट भन्दा पूर्व र पश्चिम गरिकन 180 गरेर 360 हुन्छन् होइन त 360 हुन्छन् अब उत्तरी ध्रुव कति डिग्रीको भने 90 degreeको यहीँ थाहा पाइहाल्नु पऱ्यो दक्षिण ध्रुव कति डिग्रीको भने चाहिँ 90 degreeको थाहा पाइहाल्नु पऱ्यो अब नेपाल कहाँ पर्छ त अब नेपाल यो भूमध्य रेखाभन्दा दक्षिणतर्फको लाई दक्षिणी अक्षांश भनिन्छ होइन उत्तरतर्फकोलाई उत्तरी अक्षांश भनिन्छ नेपाल यो रेखाभन्दा तलतिर आउँदै आउँदैन यो त्यसैले योसँग हाम्रो कुनै सम्बन्धै छैन यो यो भूभागसँग हाम्रो सम्बन्धै छैन हामीले चाहिएको भनेको माथिल्लो भूभाग मात्रै हो त्यसैले नेपाल उत्तरी अक्षांश त्यति थाहा पाइसकेपछि तपाईँलाई अरू केही कुरा पनि थाहा पाउनु पर्दैन अब यो भनेको के हो भन्दाखेरि यिनी किन डिग्रीको आधारमा लेखेको त डिग्री भनेको सेन्टरबाट यसरी खिचेका रेखा सेन्टरबाट पृथ्वीको सेन्टरबाट यसरी खिचेका रेखा त्यो डिग्री बनाएर निस्केका छन् होइन यसरी डिग्रीसँग बाहिर रेखा हाल्दाखेरि चाहिँ त्यो अक्षांश र देशान्तर रेखा बनेका हुन् होइन त यति भइसकेपछि अब कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो भूमध्य रेखासँग सँग समान्तर हुने गरी खिचेका रेखाहरू भूमध्य रेखासँग समान्तर हुने गरी खिचेका रेखाहरू के हुन् त अक्षांश रेखाहरू अक्षांश रेखाहरू यसरीकन यी के हुन् अक्षांश रेखाहरू यिनीहरू के हुन्छन् त भूमध्य रेखाबाट दक्षिण र उत्तरतर्फ हुन्छन् अब यी कसरी हुन्छ डिग्री कसरी नाप्यो भन्दाखेरि यो यो 0 degreeको हुन्छ साथीहरू यो 0 degreeको हुन्छ त्यसपछि यो 1 degreeको हुन्छ 2 हुँदै यो के हुन्छ त भन्दाखेरि यो सुरुको अब 0 degreeभन्दा लगत्तैको 1 degree हुन्छ त्योभन्दा तलतिर 2 हुन्छ 3 हुन्छ हुँदै हुँदै 90 degreesम्म आउँछ यसरी घट्दै घट्दै आउँछ होइन सबैभन्दा दक्षिणमा के हुन्छ 90 हुन्छ दक्षिण गोलार्धमा सबैभन्दा दक्षिण गोलार्धमा सबैभन्दा दक्षिणमा 90 degree हुन्छ उत्तरी गोलार्धमा के हुन्छ त ठिकै ठ्याक्कै उल्टो है साथीहरू ल उत्तरी गोलार्धमा सबैभन्दा दक्षिणमा 1 degree हुन्छ उत्तरी गोलार्धमा सबैभन्दा दक्षिणमा के हुन्छ 1 degree हुन्छ सबैभन्दा उत्तरमा के हुन्छ भन्दाखेरि 90 degreeमा हुन्छ उत्तरी गोलार्धमा सबैभन्दा उत्तरी अक्षांश रेखा कुन हो भन्दाखेरि 90 degree उत्तरी अक्षांश रेखा हो
उत्तरी गोलार्धमा सबैभन्दा दक्षिणी अक्षांश रेखा कुन हो भन्यो भने 1 डिग्री अक्षांश रेखा हो। अब नेपाल यी दुई मध्ये यो अब नेपाल के छ त भन्दाखेरि नेपाल यी दुई रेखा रेखाको बीचमा छ। तल्लोलाई हामीले 26 डिग्री माथिल्लोलाई 30 डिग्री मानेका छौं। अब उत्तरी गोलार्धको लागि नेपाल उत्तरी गोलार्धको लागि नेपाल नेपाल त उत्तरी गोलार्धमा छ। अब नेपालको लागि दक्षिणी बिन्दु कुन हुन्छ त भन्दा सबैभन्दा कम हुन्छ। किन भन्दा हामीले दक्षिणी बिन्दु उत्तरी गोलार्धमा 1 मानेका छौं, 1 हुन्छ भनेका छौं। उत्तरी गोलार्धमा उत्तरी बिन्दु 90 डिग्रीको हुन्छ भनेका छौं। त्यही हिसाबले कुरा गरौं नि त। त्यसो भएको कारणले गर्दा सबैभन्दा कम जुन छ 26 डिग्रीको त्यो दक्षिणको भूभाग हो। सबैभन्दा बढी जुन छ त्यो 30 डिग्रीको छ उत्तरी बिन्दु भयो। त्यो यति कुरा थाहा बस्नु पर्छ। त्यसैगरी अ देशान्तरको हिसाब हेरौँ। अब देशान्तर भने योसँग समान्तर के प्रधान मध्य रेखासँग उत्तर र दक्षिण ध्रुव जोड्ने गरी पूर्व पश्चिम खिचेका हौँ। अब हामीलाई यो पाहाडसँग कुनै सरकारै छैन, होइन, यो पाहाडसँग सरकार नै छैन, त्यसैले हामी यो पाहाड चाहिँदै चाहिएन, यता म रेखा नै हाल्दैन, है त। त्यसो भएको कारणले गर्दाखेरि अब यो जिरो डिग्री हो भने त्यसको लगत्तै आउने 1 डिग्री हो, 2 डिग्री हो, 3 डिग्री हो, 4 हुँदै 180 सम्म आउँछ भने यो अन्तिम बिन्दु 180 डिग्री हो भने मैले। त्यसो भएको कारणले गर्दाखेरि अब भूमध्य रेखाभन्दा पूर्वतर्फ जाँदाखेरि पूर्वी बिन्दु के हुन्छ त भन्दाखेरि सबैभन्दा बढी हुन्छ। सबैभन्दा बढी जुन छ त्यही पूर्वको हुन्छ, जस्तै 180 सबैभन्दा पूर्वको हुन्छ। 1 के हुन्छ त सबैभन्दा पश्चिमी बिन्दु हुन्छ। त्यसैले नेपालको पनि कुरा गर्दाखेरि सबैभन्दा है पश्चिमी कुन हो र पूर्वी कुन हो भन्ने कुरामा चाहिँ पत्ता लगाउनको लागि के गर्नु पऱ्यो त भन्दाखेरि यो पश्चिमी 80 डिग्री 4 मिनट पश्चिमी हो भने 88 डिग्री 12 मिनट पूर्वी हो, पूर्वी बिन्दु हो नेपालको, होइन। किन भन्दा 80 81 82 हुँदै 88सम्म पुग्छ। 80 81 82 हुँदै 88 डिग्री 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पुग्ने हो। त्यसैले पूर्वी र पश्चिमी बिन्दु कुन हो, घटी कुन बढी कुन भन्ने कुरा थाहा पाउनु पऱ्यो, अथवा उत्तर र दक्षिणी बिन्दु कुन हो भन्ने विषयमा। अब हुन त हाम्रो उत्तरी उत्तरीमा पर्छ, किनकि उत्तरतर्फ पर्ने भएको हुनाले अक्षांशको नाम उत्तरी उत्तरी हो। 26 डिग्री होस् या 30 डिग्री नै होस् उत्तरी नै हो, तर ती उत्तरी बिचमध्ये पनि हामीले दक्षिणी रेखा छुट्याउनु पऱ्यो भने दक्षिणी बिन्दु छुट्याउनु पऱ्यो भने के गर्नु त साथीहरू, यसरीकन पत्ता लगाउने। अब यो पनि पूर्व हो, यो सबै भाग पूर्व नै हो। हुन त हाम्रो 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म पर्छ नेपाल, होइन। अब पूर्व पूर्व मध्ये भने पश्चिमी बिन्दु त पत्ता लगाउनु पऱ्यो, होइन त। पश्चिमी बिन्दु के रहेछ त सबैभन्दा कम जुन छ त्यही हो 80 डिग्री 4 मिनट। अब पूर्व कुन छ त भन्दा 80 81 82 83 84 85 86 87 88 हुँदै साथीहरू पूर्वसम्म जानु पऱ्यो। त्यसो भने त्यो पूर्व भयो, होइन। यति भइसकेपछि अब म तपाईँहरूलाई फेरि अगाडिको स्लाइडतर्फ लगाएर जान्छु, अगाडिको स्लाइडतर्फ। अब हेनेरी नेपाल कति डिग्री अक्षांश र देशान्तरमा पर्छ, नेपाल कति डिग्री अक्षांश र देशान्तरमा पर्छ भन्न त मैले भनिसकेँ, तै पनि फेरि एकपटक रिभ्यू गरौँ। ल हेर्नुहोस् नक्सामा तपाईँले देख्नु भएको छ, यहाँ चुच्चे नक्सा त छैन, तर चुच्चे नक्सा पछाडि आउँछ, म कुरा गराउँछु। त्यसमा चाहिँ यो अक्षांश देशान्तर लेखेको छैन, त्यही भएर यसैमा छलफल गरौँ। अब यहाँ के छ त सबैभन्दा दक्षिणी बिन्दु मैले के भनेको थिएँ, सबैभन्दा दक्षिणी बिन्दु नेपालको सबैभन्दा दक्षिणी बिन्दु 26 डिग्री 22 मिनट उत्तरी अक्षांश। अब यहाँ दक्षिणी भइदिएको त हामीलाई दक्षिणी हो भन्ने थाहा भइहाल्थ्यो, तर यहाँ उत्तरी उत्तरी भाग भएर समस्या भयो। अब कम जुन छ त्यसलाई के भन्ने, दक्षिणी बिन्दु भयो। जस्तै नेपालको सबैभन्दा कम भएको यो 26 डिग्री 22 मिनट, यहाँ 26 डिग्री भनेको छ। अब यहाँ त टुप्पो त छोएको छैन, नेपालको दक्षिणी बिन्दु त छोएको छैन, यसको बिचमा ग्याप छ। त्यो ग्याप कसले भर्छ त भन्दाखेरि मिनेटले भर्छ साथीहरू, ग्याप मिनेटले भर्छ। जस्तै ग्याप मिनेटले भर्छ, अब देशा डिग्रीको ग्याप मिनेटले भर्छ, मिनटको ग्याप सेकेन्डले भर्छ। किन भन्दा अक्षांश र देशान्तर देशान्तर केमा नापिन्छ भन्दाखेरि डिग्रीमा नापिन्छ, मिनटमा नापिन्छ, सेकेन्डमा नापिन्छ। अब 60 सेकेन्डको 1 मिनट हुन्छ, 60 मिनटको 1 डिग्री हुन्छ, 60 सेकेन्डको 1 मिनट हुन्छ, 60 मिनटको 1 सेकेन्ड के छ 1 डिग्री हुन्छ भन्ने कुरा छ भने पहिला थाहा पाउनु पऱ्यो। त्यसो भएको कारणले गर्दाखेरि यो 26 को बिचमा ग्याप छ, 26 27 28 होइन 26 डिग्री 22 मिनट चाहियो हामीलाई। अब 22 मिनटसम्म पुग्दो रहेछ त्यहाँ,
यदि 26 डिग्रीबाट 1 2 3 हुँदै बीचमा यहाँ चाहिँ 60 सम्म पुग्यो भने फेरि 27 आउने थियो अब यहाँ चाहिँ 1 न लेखेर सिधै माथि लेखेको छ त्यसैले 27 डिग्री आउँछ यसको यसको बीचबाट पनि 1 मिनेट 2 मिनेट लेख्दै लेख्दै 60 सम्म पुग्यो भने बल्ल यहाँ चाहिँ 28 डिग्री आउँछ उत्तरी देशान्तर के रे अक्षांश भन्ने कुरा थाहा त्यो सब आएको कारणले सबै नेपालको सबै दक्षिणी बिन्दु कुन हो त अ कुन हो 26 डिग्री 22 मिनेट दक्षिणी अब उत्तरी के हो त उत्तरी के हो उत्तरी बिन्दु कति डिग्री हो त नेपालको उत्तरी बिन्दु कति डिग्री हो त उत्तरी बिन्दु छ 30 डिग्री लेखेको छ यहाँ त 30 डिग्री लेखेको छ अब हामीलाई यहाँ पुरै छोएको छैन यो त तलै छ हैन दक्षिण तर्फै छ अझ बीचमा ग्याप छ यहाँ मिनेट लेख्नु पर्यो 30 डिग्री 27 मिनेट यहाँसम्म पुग्दाखेरि 27 मिनेट हुन्छ 27 मिनेट नेपालको उत्तरी बिन्दु 30 डिग्री 27 मिनेट दक्षिणी बिन्दु के रहेछ त 26 डिग्री 22 मिनेट अब त क्लियर भयो होला उत्तर कुन हो दक्षिण कुन हो भन्ने कुरा हैन यसरी नेपाल अक्षांशको हिसाबले 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म फैलिएको छ साथीहरू नेपाल अक्षांशको कुरा क्लियर कट किनकि दक्षिण र उत्तर नै हो नेपालको कुरा होइन नेपाल अक्षांशको कुरा भनेको अब के छ त भन्दाखेरि अब के छ त भन्दाखेरि हामीले देशान्तर पढौँ साथीहरू देशान्तर भनेको ठाडो रेखाहरू हुँ भनेको छु मैले होइन यसरी ठाडो रेखाहरू तुलना गरौँ अब होइन यसरी ठाडो रेखाहरू तुलना गर्दाखेरि कुरा गर्दाखेरि सबैभन्दा पश्चिमको के रहेछ त पश्चिमतर्फको 80 डिग्री रहेछ 80 डिग्री 80 डिग्री छ तर यो चुच्चो छोइसकेको छैन नछोइसकेको कारणले गर्दा यसको बिचमा ग्याप छ यसको बिचमा मिनट राख्नु पऱ्यो 80 डिग्री 4 मिनट हुँदो रहेछ अब 60 मिनटसम्म लेख्दै गयो भने बल्ल चाहिँ 81 आउँथ्यो त्यसपछि अझ फेरि 60 मिनटपछि 82 आउँथ्यो तर यहाँ चाहिँ लेखेको छैन ठिक छ हामीले मिनट आफै थाहा पाएछौँ हामीले कन्ट्रा हानेका छौँ त्यसपछि अब यता जाउँ पूर्वी बिन्दु यहाँ लेखाएको छ साथीहरू 88 मिनट लेखाएको छ यहाँ कति लेखाएको छ 88 मिनट लेखाएको छ पूर्वी बिन्दु 88 मिनट लेखाएको छ पूर्वी बिन्दु 88 मिनट लेखाएको छ भने पूर्वी बिन्दु 88 मिनट लेखाएको छ भने अब यहाँ त ठ्याक्कै साथीहरू अब चाहिँ के भइहाल्यो त भन्दाखेरि अझ चुच्चो बाँकी रह्यो उता 88 मिनट त यतै रह्यो पश्चिमतर्फै छ अब के छ त भन्दाखेरि यसको बिचमा ग्याप गर्नु पऱ्यो यसरी ग्याप गर्दा गर्दा मिनट थप्दाखेरि यहाँ चाहिँ 12 मिनट हुन जान्छ होइन त त्यसैले नेपाल पूर्वी बिन्दु 88 डिग्री 12 मिनट हुन्छ यही नै हो साथीहरू नेपालको अक्षांश र देशान्तरको यति नै हो अब यो थाहा पाइसकेपछि अब पूर्वी बिन्दु कति डिग्रीको पश्चिम बिन्दु कति डिग्रीको उत्तरी बिन्दु कति डिग्रीको दक्षिणी बिन्दु कति डिग्रीको यो डिग्री त थाहा पायौँ त्यो डिग्रीमा पर्ने ठाउँ कुन हो त त्यो थाहा पाउनु पऱ्यो त्यो डिग्रीमा पर्ने ठाउँ जस्तै दक्षिणी बिन्दु कुन हो 26 डिग्री 22 मिनट 26 डिग्री 22 मिनटको यो जुन छ यो ठाउँ यहाँ झापा पर्छ जिल्ला त झापा हो यो झापा हो झापाको कुन हो त लोदावरी झापाको लोदावरी हो जिल्ला झापाको लोदावरी हो अब हामीलाई चाहिँ उत्तरी बिन्दु यो सबैभन्दा माथिल्लो चुच्चो त हुम्ला जिल्लाको तर यो कुन ठाउँमा पर्छ भन्दाखेरि कुन ठाउँमा पर्छ हुम्लाको चाङ्लामा पर्छ हुम्लाको चाङ्ला भन्ज्याङको त्यसै गरी पश्चिमी बिन्दु कुन हो पश्चिम बिन्दु यो 80 डिग्री 4 मिनट हो कञ्चनपुर हो कञ्चनपुरको पनि दोधारा हो साथीहरू कञ्चनपुरको दोधारा हो अब पूर्वी बिन्दु कुन हो यो सबैभन्दा पूर्वको यो चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ अब यो चुच्चोको कुरा गर्ने हो भने यो ताप्लेजुङको जेलेप भन्ने चुचुरो हो अथवा पहाड हो होइन त पूर्व पश्चिम उत्तर दक्षिण कति डिग्री अक्षांशमा पर्छन् होइन कुन कुन ठाउँ हुन् भन्ने कुरा त हामीले यसबाट प्रष्ट भयौँ जस्तो लाग्छ है साथीहरू ल अब हामी अर्को स्लाइडतर्फ अगाडि बढौँ अब हामीले पहिले भनेको अब अर्को कुरा के गरौँ भन्दाखेरि साथीहरू नेपालको भौगोलिक के अरे धरातलीय के अरे भौगोलिक अवस्थितिका कुरा गर्दाखेरि भर्खरै मैले चुच्चे नक्सा देखाएको थिएन योभन्दा अगाडि चुच्चे नक्सा त थिएन यसमा चुच्चे नक्सा आएको छ अब चुच्चे नक्सा आउँदाखेरि कतिपय ठाउँमा साथीहरूले के पढ्नु भएको छ भने नेपालको पश्चिमी बिन्दु के हो त भन्दा नयाँ नक्सा जारी भइसकेपछि लिपु लेख हो भन्नुभएको छ यहाँ कुन आधारमा लिपु लेख देखिन्छ त साथीहरू नक्सामा हेर्नुहोस् नक्सा हेरे प्रष्ट हुन्छ यो सबैभन्दा पश्चिमी बिन्दु यो हो यसरी सिधा रेखा तान्ने हो भने यो चुचुरो जुन छ चुच्चो नक्सा भएको चुच्चो लिपु लेख यो त पश्चिममा पुग्दै पुग्दैन बरु यो पुग्छ कहाँ त भन्दाखेरि बरु यो उत्तरतर्फ धेरै छ उत्तरतर्फ धेरै यसको माथितर्फ हाइट छ हुम्लाको चाङ्ला भन्छ भन्दा पनि माथि छ अब यदि नयाँ नक्सा जारीसँगै
नेपाल उत्तरी बिन्दु कुन हो भने भने बरु लेले हुन सक्छ पश्चिमी हुन सक्दैन साथीहरु तर अहिले सम्म हामी यो कुरा नपढौं किनकि आधिकारिकता र यो कुनै पनि सरकारी दस्तावेजमा नआएको कारणले गर्दाखेरि प्रकाशन नहुँदै अगाडि हामीले आफै जान्ने भएर बन्नु हुन्न हैन कि त हामीले आफै गएर नापेया पनि छैनौ अब नाप्ने को हो हैन त्यहाँ चाहिँ त्यो यहाँ चाहिँ भूगोलविदहरु कहाँ छन् नापी विभाग कहाँ छ त्यो कुरा नगरिकन सिधै आफैले मनमानी पढ्नु हुँदैन अब अर्को प्रश्न गर्दिन यसमा हामीले अर्को पढ्नु पर्ने कुरा के छ भन्दाखेरि साथीहरु अब हामी अक्षांश र देशान्तर पढिरहेका छौं हैन त्यही अवस्थामा हामीले नेपालको प्रमाणिक समय पढ्यौं भने नेपालको प्रमाणिक समय यही समयमा पढ्यौं भने हामीलाई के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ त्यसैले हामी पढिहालौं प्रमाणिक समय भनेको के हो प्रमाणिक समय सबै देशका हुन्छन् कुनै पनि देशको देशभरि लागू हुने कुनै समय छ भने त्यसलाई प्रमाणिक समय भनिन्छ प्रमाणिक समय कुनै पनि देशको मध्य भागबाट काटेर जाने छोएर जाने देशान्तर रेखाले आधार मानिन्छ समय जहिले पनि देशान्तर रेखासँग सम्बन्धित दूरीका कुरा गर्यो भने जहिले पनि अक्षांश रेखासँग सम्बन्धित हुन्छ समय किसँग सम्बन्धित हुन्छ साथीहरु देशान्तर रेखासँग सम्बन्धित हुन्छ अब समय प्रमाणिक समय हैन स्थानीय समय प्रमाणिक समय भन्ने हुन्छ नि अब ग्रीनविच मीन टाइम हैन यूटीसी त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय समय भन्ने यी समय छन् के हो नि त भन्ने कुरा पहिला जान त्यसपछि पो नेपालको प्रमाणिक समय थाहा पाउँछौँ हामीले सबैभन्दा पहिला नेपालको प्रमाणिक समय कहिले निर्धारण गरे त्यो कुरा पछि पढाउँदा अहिले नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो कहिले निर्धारण गरियो भन्दाखेरि 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो नेपालको प्रमाणिक समय आधिकारिक रूपमा 2042 साल वैशाख 1 गतेबाट लागू रहेछ त्यसबाट अरू कुनै देशको प्रमाणिक समयका आधारमा हामी सधैँ आउँला अथवा कुनै पनि अरू कुनै होइन प्राचीन कुनै तरिकाले हामी हिँड्या हुनुपर्छ तर प्रमाणिक समय लागु त कहिलेदेखि भएको रहेछ 2042 वैशाख 1 कुन हिमाललाई आधार मानेर मानिएको थियो भन्ने प्रश्नमा यो हिमाल पृष्ठभूमिमा देख्नु भएको छ यो गौरी शङ्कर हिमाल हो यो गौरी शङ्कर हिमाललाई आधार मानेर के गरेको थियो भन्दाखेरि नेपालको प्रमाणिक समय निकालिएको थियो गौरी शङ्कर हिमाललाई छोएर जाने देशान्तर रेखा अथवा काटेर जाने देशान्तर रेखा कुन होइन किनकि समय त देशान्तर रेखासँग सम्बन्धित छ देशान्तर रेखा कुन हो त भन्दाखेरि गौरी शङ्कर हिमाललाई काटेर जाने 86° 15' पूर्वी देशान्तर रेखा नेपालको लागि त पूर्वी शब्द ल्याए नल्याए पनि हुन्छ कि पूर्वै हो जुनसुकै देशान्तर पढ्नुहोस् चाहे त्यो कञ्चनपुरको देशान्तर रेखा पढ्नुहोस् या ताप्लेजुङको देशान्तर रेखा पढ्नुहोस् या झापाको देशान्तर रेखा पढ्नुहोस् देशान्तरै भन्नु पऱ्यो पूर्वी नै हो नेपाल पूर्वमै पर्छ किन भन्दा नेपाल प्रधान मध्यान्तर रेखादेखि पूर्वपट्टि छ त्यसैले हो 86° 15' पूर्वी देशान्तर रेखालाई रेखाले के त गौरी शङ्कर हिमाललाई काटेर गएको छ हो यही रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय निकालेको हो अब यो रेखा यो पहाडको यो हिमालको उचाइ थाहा पाउनु पर्छ साथीहरू 7134 मिटर उचाइ छ गौरी शङ्कर हिमालको उचाइ 7134 मिटर छ अथवा समुद्र सतहदेखि गए गौरी शङ्कर हिमाल कति छ 7134 मिटर छ पाथिभार हिमाल यसको उपनाम हो नेपालको समय निर्धारक हिमाल भनेर कसलाई चिनिन्छ नेपालको समय निर्धारक हिमाल भनेर गौरी शङ्कर हिमाललाई चिनिन्छ नेपालको टाइम कोअर्डिनेटर समय निर्धारक भनेर पनि गौरी शङ्करलाई चिनिन्छ यो कुन हिम श्रृङ्खला पर्छ भन्ने पनि जान्नु पऱ्यो यो रोलवालिङ हिम श्रृङ्खलामा पर्छ कुन जिल्लामा पर्छ भन्दाखेरि दोलखा जिल्लामा पर्छ यति कुरा ठिक छ होइन त यो त गौरी शङ्करको बारेमा हामीले भन्यो अब हामीलाई अर्को महत्त्वपूर्ण कुरा जान्ने भनेको के हो भन्दाखेरि नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा कति चलाक छ अथवा कति फरक छ चलाक अथवा चाँडो अथवा ढिलोको कुरा त पछि गरौँला कति फरक छ ग्रिनविच मिन टाइम भन्दा अब यो समय कसरी निकालिन्छ यो फरक चाहिँ किन आयो भन्ने कुरा सबैभन्दा पहिला जानु साथीहरू सबैभन्दा पहिला त्यो जान्नु जरुरी छ किन भन्दा म एकचोटि तपाईँहरूसँग ऊ गरेँ देशान्तरतर्फ लगेँ एकपल्ट म तपाईँलाई देशान्तरतर्फ लगेँ यहाँ तपाईँले देख्नु भएको छ चित्रमा देशान्तर रेखा प्रधान मध्यान्तर रेखाबाट पूर्व के अरे पूर्वपट्टि अथवा पश्चिमपट्टि प्रधान मध्यान्तर रेखाको यी दुई टुप्पा अथवा दुई पोइन्ट उत्तरी दक्षिणी ध्रुव
जोड्ने गरी खिचेका के हुन् त काल्पनिक रेखाहरू काल्पनिक रेखाहरू त्यसो भएको कारणले गर्दाखेरि यहाँभन्दा पूर्वपट्टिको प्रधानमन्त्री रेखाभन्दा पूर्वपट्टिकोलाई के भनिन्छ त पूर्वी देशान्तर रेखा पश्चिमपट्टिकोलाई पश्चिम देशान्तर रेखा भनिन्छ भनेर मैले भनिहालेँ अब यहाँभन्दा पूर्वपट्टि कति छ नि त 180 वटा छन् योभन्दा पूर्व पश्चिमपट्टिको कति छन् त यस्ता रेखाहरू 180 वटा छन् भनेको टोटल जोड्दाखेरि 360 वटा भए 360 वटा भए अथवा यो टोटल 360 डिग्रीको छ पृथ्वी कुनै पनि गोला अथवा कुनै पनि वृत्त कति डिग्रीको हुन्छ 360 डिग्रीको हुन्छ त्यति त हो कुरा कुनै पनि वृत्त अथवा गोला कति डिग्रीको हुन्छ त 360 डिग्रीको हुन्छ त्यसैले यो 360 भन्दा त हामीलाई समस्यै भयो साथीहरू होइन त यति कुरा थाहा पाइसकेपछि अब अर्को कुरा यो पृथ्वी के छ त भन्दाखेरि प्रत्येक दिन आफ्नो अक्षमा घुमिरहेको छ पृथ्वी त घुमिरहेको छ समय के हो त भन्दाखेरि समय भनेको पृथ्वी घुम्नु हो समय पृथ्वी घुमेको कारणले त समय भयो नत्र त समय हुन्थेन अब पृथ्वी कसरी घुमेको छ भन्दाखेरि पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमेको छ 1600 किलोमिटर प्रति सेकेन्डका दरले के त पश्चिमबाट पूर्वतर्फ पृथ्वी घुमिरहेको छ आफ्नो अक्षमा यसरी घुमिरहेको छ साथीहरू यसरी घुमिरहेको छ प्रत्येक दिन पृथ्वी एक फन्को मार्छ आफ्नो अक्षमा एक फन्को मार्छ भन्नुको अर्थ के हो त भन्दाखेरि यो पुरै आफ्नो अक्षमा 360 डिग्री घुम्छ पृथ्वी यसरी उभिएको छ मानौँ यता घुम्यो भने 90 डिग्री घुम्यो यता घुम्यो भने 90 डिग्री घुम्यो फेरि यता घुम्यो भने 90 डिग्री घुम्यो फेरि यता घुम्यो भने 90 डिग्री घुम्यो यसरी टोटल एक फन्को मार्दाखेरि 360 डिग्री भयो होइन अब यहाँनिर हेरौँ पृथ्वीलाई 360 डिग्री घुम्न 360 डिग्री घुम्न पृथ्वीलाई 360 डिग्री घुम्न 24 घन्टा लाग्छ अथवा एक दिन लाग्छ पृथ्वीलाई 360 डिग्री घुम्न एक घन्टा सरी 24 घन्टा अथवा एक दिन लाग्छ 23:56:04 जुन छ आफ्नो अक्षमा घुम्न लाग्ने समय पृथ्वीको त्यसलाई हामीले एक दिन अथवा 24 घन्टा भन्छौँ अब 24 घन्टामा 360 डिग्री घुम्छ भने पृथ्वीले होइन 24 घन्टामा पृथ्वीले 24 घन्टामा पृथ्वीले त्यो भन्नु के हो त 360 डिग्री घुम्न घुम्छ भने पृथ्वीले एक घन्टामा कति डिग्री घुम्छ एक नियम सुरु गरौँ अब पृथ्वीले एक घन्टामा कति डिग्री घुम्छ त भन्दाखेरि 360 डिग्री अपन 24 गरौँ 24ले 360लाई भाग गरौँ यसरी गर्दाखेरि 15 डिग्री आउँछ 15 डिग्री आउँछ भनेपछि एक घन्टामा पृथ्वीले 15 डिग्री घुम्दो रहेछ 24 घन्टामा पृथ्वीले 360 डिग्री घुम्छ अब हामी एक मिनटको निकाल्छौँ साथीहरू है अब हामी एक मिनटको देखाउँ निकालौँ अथवा हामी एक डिग्रीको निकालौँ ल साथीहरू अब यहाँनिर के भयो भन्दाखेरि सरी 360 डिग्री घुम्न पृथ्वीलाई 24 घन्टा लाग्यो 15 डिग्री घुम्न पृथ्वीलाई 1 घन्टा लाग्यो भने एक डिग्री घुम्न पृथ्वीलाई कति लाग्छ ल हेर्नुहोस् अब एक ही नियम अनुसार एक डिग्री घुम्न एक घन्टा भन्नु कति हो भन्दा 60 मिनट हो त्यसलाई 15ले भाग गर्नु पऱ्यो 15 चौको 60 एक डिग्री घुम्न पृथ्वीलाई कति लाग्छ त भन्दाखेरि 4 मिनट लाग्दो रहेछ यहाँ आयो नि 4 मिनट 15 चौको 60 एक डिग्री घुम्न पृथ्वीलाई कति लाग्छ त 4 मिनट लाग्छ अथवा पृथ्वीले चार मिनटमा एक डिग्री घुम्छ पृथ्वीले 4 मिनटमा 1 डिग्री घुम्छ होइन त यति कुरा थाहा पाउनु पऱ्यो यो भनेको के हो भन्दाखेरि अब तपाईँले जुन पढ्नु भएको छ प्रत्येक 1 डिग्री देशान्तर रेखामा 4 मिनट फरक पर्छ भनेको के हो त भन्दाखेरि पृथ्वीले 1 डिग्रीमा 4 मिनट लगाउँछ पार गर्न 1 डिग्रीमा 4 मिनट लगाउँछ 2 डिग्रीमा 8 मिनट लगाउँछ 3 डिग्रीमा 4 12 मिनट लगायो त्यसै गरी 15 डिग्रीमा के लगायो त भन्दाखेरि 1 घन्टा लगाउँछ 15 डिग्रीमा के लगाउँछ पृथ्वी घुम्न 15 डिग्रीसम्म पार गर्न पृथ्वीलाई घुम्न कति लाग्दो रहेछ त 1 घन्टा लाग्ने रहेछ यसरीकन समय निकालेको प्रत्येक डिग्री देशान्तरमा जस्तै यो डिग्री यहाँबाट यता पुग्न पृथ्वीलाई के लाग्छ त भन्दाखेरि के त भन्दाखेरि प्रत्येक डिग्रीमा पृथ्वीलाई 4 मिनट यसरी पठाउँदै जान्छ अब यसरीकन पृथ्वी यो प्रधान मध्यान्तर रेखाभन्दा पूर्वपट्टि 180 डिग्रीसम्म पुग्दाखेरि पृथ्वीलाई यहाँबाट यहाँसम्म
एक डिग्री दुई डिग्री में चार पांच चार आठ बाहर इसी गर्दा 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 कति लाग्छ त भन्दाखेरि यहाँ चाहिँ 12 घण्टा पुगिहाल्छ साथी 12 घण्टा यो 0 डिग्री बाट 180 डिग्री सम्म पुग्न पृथ्वीलाई 12 घण्टा लाग्छ अथवा के छ त भन्दा यो देखि यो 0 डिग्री बाट प्रधान मध्यम रेखाबाट 180 डिग्री देशान्तर रेखा सम्म कति फरक समय फरक पर्छ भने पनि 12 घण्टा समय पर्छ अब यो ठ्याक्कै त्यही कुरा यता पश्चिम पट्टी अब यो पश्चिम पट्टी के भने प्रधान मध्यम रेखाबाट पश्चिम पट्टी पनि पृथ्वीलाई त्यही समय त लाग्ने हो त्यही 12 घण्टा समय फरक पर्छ भनौ 12 घण्टा समय फरक पर्छ अब यहाँ महत्त्वपूर्ण बुझ्नु पर्ने कुरा किन पश्चिम र पूर्वको समय अब हामीले भन्ने गरेछम नि पूर्वको समय चाँडो हुन्छ पश्चिमको समय ढिलो हुन्छ भन्याछम किनकि पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमिरहेको छ पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमिरहेको छ भने पहिला पृथ्वी पूर्व पक्ष पुग्छ त्यसपछि पश्चिम आउँछ त्यसैले सूर्योदय हुने पनि कारण के हो त भन्दा पूर्वमै सूर्योदय पृथ्वीमा पूर्वबाट हुने कारण के हो त भन्दाखेरि यही कारण हो सूर्य पश्चिमबाट पूर्वतर्फ यसरी फन्को पारिरहेछ त त्यो कारणले हो र अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पूर्व प्रधान मध्यान्तर रेखा भन्दा पूर्वको समय फास्ट हुन्छ अथवा चाँडो हुन्छ पश्चिमको समय ढिलो हुन्छ होइन यहाँ हेर देख्नुहोस् त यहाँ हेर्नुहोस् त यहाँ चाहिँ के भइरहेछ भने यो संसारको यो विश्वको टाइम जोन हो समय क्षेत्र हो सन् 1884 नोभेम्बर एकमा इङ्ल्यान्डले एउटा सम्मेलन गर्यो र अन्तर्राष्ट्रिय समय निर्धारण गर्यो ग्रिनविचलाई ग्रिनविच मिन टाइमलाई यो ग्रिनविच भन्ने ठाउँलाई यो होइन यो ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर विश्वको एउटा समय क्षेत्र निर्धारण गर्यो अथवा समय निर्धारण गर्ने निर्णय भयो अब इङ्ल्यान्ड भन्ने देश कस्तो थियो बेलायत भन्ने देश त्यति बेला के थियो त भन्दाखेरि विश्वभरि शासन गरिरहेको थियो कहिले पूर्व पुगेको छ कहिले पश्चिम पुगेको छ बेलायत कहिले चाहिँ भारतसम्म आएर चाहिँ यहाँ चाहिँ शासन गरिरहेको छ भारतसम्म विभिन्न देशमा अमेरिकामा समेत पुग्यो यहाँ अमेरिका समेत पुग्यो नेपालले अमेरिकी स्वतन्त्रता सङ्ग्राम त्यसै भएको हो र हो बेलायत यहाँसम्म पुग्यो कहिले यहाँ जाँदाखेरि पनि समय फरक पर्दै आउँछ यहाँ जाँदा पनि समय फरक परिरहेको छ होइन फरक फरक खालका घडीहरू युज गर्नुपर्ने खालको फरक फरक खालको समय भएको छ होइन हो यो किन भयो त भन्दाखेरि उसलाई चाहिँ यो एउटा चाहिँ निष्कर्ष निकाल्न मन लागिसकेपछि बेलायतलाई ग्रिनविच मिन टाइमलाई आधार मानेर विश्वको एउटा के त समय क्षेत्र निर्धारण गरियो र त्यसैको आधारमा विश्वभरि संसारभरि के छ त भन्दाखेरि समय निकालिएको छ देशान्तरकै आधारमा हेर्नुहोस् अब यो प्रत्येक डिग्री यो 0 डिग्री हो यसको पूर्वपट्टि समय बढिरहेको छ यो प्रधान मध्यान्तर रेखा हो यसको पूर्वपट्टि समय बढिरहेको छ मैले भनेको छु नि प्रत्येक 15 डिग्रीको फरकमा खिचेका छन् यी रेखाहरू 15 डिग्रीको एउटा जोन हुन्छ होइन 360 24 भाग गर्दाखेरि 15 आयो यही 15 डिग्रीमा एक घन्टा फरक समय फरक पर्ने भयो त्यसैले यही 15 डिग्रीको एउटा जोन बनाऊ भन्ने भयो अनि यो देशान्तर रेखा प्रधान मध्यान्तर रेखाभन्दा पूर्वपट्टिका चाहिँ 12 जोन बने 12 समय क्षेत्र बन्यो यो रेखाभन्दा पश्चिमपट्टि फेरि 12 समय क्षेत्र बन्यो समय क्षेत्र बन्यो अथवा जोन बन्यो र यी टोटल कतिवटा विश्वभरि कतिवटा समय क्षेत्र छन् भन्यो भने चाहिँ 24 समय क्षेत्र छन् यही 24 समय क्षेत्रकै आधारमा के छ त भन्दाखेरि समय निर्धारण गरिएको छ अब नेपाल यहाँ यसकोमा पर्छ एक जोन दुई जोन तिन जोन चार जोन पाँच जोन छयौँ जोनमा पर्दोरहेछ नेपाल यही नेपाल छयौँ जोनमा परेर नेपालको समय निर्धारण गरेको छ होइन 15 डिग्री यसरी नेपाल 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा भयो यसको बिचमा परे होला नेपाल 5 घन्टा 45 मिनट निकालियो होइन यसको बिचमा अब नेपाल गौरीशङ्कर हिमालय नै आधार किन मानियो भन्ने प्रश्न पनि बेला बेला आउन सक्छ गौरीशङ्कर हिमालय आधार मान्दाखेरि यो यसको बिचमा यो जोनको बिचमा पार्नको लागि गौरीशङ्कर हिमालय आधार मानिएको यो रेखाभन्दा यता मान्दा पनि यो रेखा यो जोनभन्दा पश्चिमतर्फ मान्दा फेरि धेरै नै भाग पूर्वपट्टि रहने भयो यो रेखाभन्दा पूर्वपट्टि मान्दाखेरि धेरै भाग पूर्वपट्टि रहने भयो र समय फेरि अझ पूर्व र पश्चिमको समयमा मिलान नहुने भयो त्यसैले गौरीशङ्कर हिमाललाई आधार मानेर के गर्यो त भन्दाखेरि नेपालको समय निर्धारण गरियो 2042 वैशाख 1 अनि गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्छ होइन त अब यति भइसकेपछि तपाईँलाई मैले अर्को के भने भन्दाखेरि नेपालको प्रमाणिक समय
ग्रीनविच मीन टाइम भन्दा ग्रीनविच मीन टाइम भन्दा नेपालको प्रमाणित समय कति फास्ट छ अथवा फरक छ भन्छ अब नेपाल पूर्वपट्टि पर्या भन्नाले नेपाल पूर्वपट्टि छ यो त पूर्व हो यहाँ इस्ट लेखा छ हैन यहाँ वेस्ट लेखा छ पश्चिम हो नेपाल पूर्वपट्टि भएको कारणले समय पूर्वपट्टि भए चाँडो हुन्छ भनिहाले मैले किन भन्दा नेपाल के रे पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमिरहेको छ हो प्रत्येक डिग्रीमा प्रत्येक 15 डिग्रीमा यसरी चाहिँ समय बढिरहेको छ एक एक घण्टाको दरले हैन त त्यो कुरा भयो अब परमाणिक समय भनेको के हो त भन्दाखेरि परमाणिक समय र स्थानीय समयमा फरक पाउँ प्रत्येक देशान्तरको समय स्थानीय समय हो प्रत्येक देशान्तरको समय 1 डिग्रीको पनि देशान्तरको 1 मिनेटको पनि त्यो स्थानीय समय हो तर त्यो स्थानीय समयलाई देशभरि मान्य गरियो अथवा लागू गरियो भने कुनै पनि देशभरि लागू गरियो भने त्यो के हुन्छ त भन्दाखेरि परमाणिक समय हुन्छ जस्तै भारतमै पनि कुरा गरौँ कुनै भारतमा 82 डिग्रीलाई आधार मानेर के गरेको छ भन्दाखेरि परमाणिक समय निर्धारण गरेको छ भारतमा 82 डिग्रीलाई आधार मानेर परमाणिक समय निर्धारण गरेको छ त्यसैले त्यो भारतको के हो त परमाणिक समय हो नेपालको 86 डिग्रीलाई आधार मानेर परमाणिक समय निर्धारण गरेको छ त्यो के हो त भन्दा नेपाल 86 डिग्री चाहिँ स्थानीय समय हो तर के छ त भन्दाखेरि 86 डिग्रीलाई नै आधार मान्दाखेरि देशभरि लागू हुँदाखेरि त्यो परमाणिक समय हुने भयो कुनै पनि देशको मध्य भागबाट काटेर जाने देशान्तर रेखालाई आधार मानेर समय निर्धारण गरेर त्यसलाई देशभरि नै लागू गरियो भने त्यो के हुन्छ त भन्दाखेरि परमाणिक समय हुन्छ अब एउटै देशमा एकभन्दा धेरै पनि परमाणिक समय हुन्छ ठुलो देशमा चाहिँ त्यो धेरै परमाणिक समय निर्धारण गरेको हुन्छ किन भन्दा ठुलो समयमा ठुलो देशमा धेरै देशान्तर हुने भएको कारणले गर्दाखेरि पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिण धेरै समय फरक परिहाल्छ त्यो भएको कारणले गर्दाखेरि फरक पर्छ जसरी रसियामा चाहिँ धेरै परमाणिक समय छन् नेपाल सानो देश छ नेपालको पूर्वबाट पश्चिमसम्म बढीमा चाहिँ कति छ त समय फरक भने यो 80 डिग्री हो यो 80 डिग्री कञ्चनपुरको हो भने यो 88 डिग्री हो लेलेप होइन ताप्लेजुङको लेलेप भनेपछि 80 र 88 को बिचमा कति फरक पऱ्यो 8 फरक पऱ्यो अब 8 डिग्रीमा प्रत्येक 1 डिग्रीमा 4 मिनट फरक पर्छ भने 8 × 4 गर्दाखेरि 8 × 32 हुन्छ आधी घन्टा समय फरक पऱ्यो यसलाई माइनर रूपमा लगेको छ होइन त्यति नै बिचमा यसलाई माइनर रूपमा लगेको कारणले त्यही नै मानियो अब यति भइसकेपछि साथीहरू अब कसरी चाहिँ समय नेपालको समय ग्रिनविच मिन टाइम भन्दा कति समय फरक छ निकाल्नु पऱ्यो यहाँनिर निकाल्नु पऱ्यो नेपालको समय ग्रिनविच मिन टाइम भन्दा कति समय फरक छ अथवा चाँडो छ ढिलो छ भन्ने कुरा पत्ता लाग्छ साथीहरू ल हेर्नुहोस् नेपाल कति डिग्रीमा पर्छ 86 डिग्री 15 मिनट त्यो त पूर्वी देशान्तरमा नेपालको परमाणिक समय केलाई आधार मानेको छ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेको छ नेपालको परमाणिक समय त्यसैले अब हिसाब गरौँ प्रत्येक डिग्रीमा 4 मिनट फरक पर्छ प्रत्येक डिग्रीमा 4 मिनट फरक पर्छ भने मैले प्रत्येक डिग्री देशान्तरमा 4 मिनट फरक पर्छ त्यसो भएको कारणले 86 डिग्री × 4 मिनट गऱ्यौँ भने हामीले यसबाट निकाल्ने भनेको 344 मिनट हो यसरी हिसाब गर्दाखेरि गुणन गर्दाखेरि 344 मिनट आउँछ प्रत्येक डिग्रीमा 86 डिग्रीमा चाहिँ 4 मिनट गर्दाखेरि 344 मिनट आयो अब 344 मिनट त आयो अब 3 घन्टा 44 मिनट मात्रै भयो यहाँनिर के छ 5 घन्टा 44 मिनट मात्रै भयो अब यहाँनिर पछाडिको अर्को छ 15 मिनटवाला छ यो मिनटको पनि निकाल्नु पऱ्यो साथीहरू त्यो मिनट पनि जोड्नु पऱ्यो नि यो यस्तो मिनट होइन फेरि अब यो मिनट चाहिँ क्षेत्र अथवा भूगोल हो भूभाग हो किन भन्दा हामीले यसरी निकालेको यो यो यसो गर्दाखेरि यो जमिन हो क्षेत्र हो जोन हो 15 डिग्रीको जोन हो क्षेत्र हो भूभाग हो ठाउँ हो यो सिधै हो यसरी समयवाला मिनट होइन किनकि त्यो भूभाग हो त्यसरी अब यो भूभागलाई 86 डिग्रीको भूभागलाई हामीले जसरी सिधै मिनटमा ट्रान्सफर गऱ्यौँ त्यसै गरी यो मिनटलाई चाहिँ हामीले यो मिनट जुन क्षेत्र छ यसलाई सिधै हामी मिनटले गुणन गर्न सक्दैनौँ 15 × 4 गर्न सक्दैनौँ यसलाई पहिला डिग्रीमा बदल्नु पऱ्यो 15 मिनटलाई डिग्रीमा बदल्नु पऱ्यो 15 मिनटलाई डिग्रीमा बदल्दाखेरि के हुन्छ त भन्दाखेरि 60 मिनटको 1 डिग्री हुन्छ भने 1 मिनटको कति डिग्री हुन्छ 1/60 1 मिनटको कति डिग्री हुन्छ 1/60 डिग्री हुन्छ अब यो अघि नियमअनुसार गरिदियो 60 मिनटको 1 डिग्री हुन्छ भने 1 मिनटको कति डिग्री हुन्छ 1/60 डिग्री हुन्छ अब हामीलाई चाहिएको कति छ
15 डिग्री को निकाल्यो 15 डिग्री को कति हुने भयो त 15 डिग्री को हो 15 डिग्री को 1/60 * 15 गरौ हैन यो भनेको 15/60 भयो 15 चौको 60 भयो के भयो त भन्दाखेरि 15 एक 15 15 चौको 60 भनेपछि 1/4 डिग्री आयो 1/4 डिग्री आयो 15 मिनेट जुन जुन क्षेत्र छ त्यसलाई डिग्रीमा बदल्दाखेरि 1 डिग्री सरी 1.4 डिग्री 1/4 डिग्री हुने भयो अब बल्ल हामीलाई यसले यसलाई मिनेटमा ट्रान्सफर गर्न सक्छौ 1 मिनेटमा अब के गर्न सक्छौ त यसलाई प्रत्येक डिग्रीमा 4 मिनेट फरक पर्छ भने यसलाई * 4 गर्न सक्छौ 1.4 डिग्री * 4 गर्यौ भने के हुन्छ त भन्दाखेरि अब 1/4 भयो सरी 4/4 भयो यो भनेको के हो 4 * 4 भयो अब यहाँबाट मिनेट आयो साथी मिनेट आयो यहाँबाट मिनेट आयो 1 मिनेट आयो अब हामीले यहाँ के गरेका छौ 344 मिनेट निकाल्या छौ 344 मिनेट निकाल्या छौ 344 मा 1 + 1 मिनेट गर्दिनुस् 345 मिनेट भयो 345 मिनेट भयो 345 * मिनेट भनेको के हो त भन्दाखेरि 5 घण्टा 45 मिनेट हो यसरी 5 घण्टा 45 मिनेट हो अब नेपालको समय के रहेछ त नेपालको समय ग्रिनविच मिन टाइम भन्दा त्यो ग्रिनविच मिन टाइम यहाँ भन्दा 0 डिग्रीबाट यहाँसम्म पुग्दाखेरि 5 घण्टा 45 मिनेट फरक पर्यो यदि नेपाल यही भूभाग 586 डिग्री 15 मिनेट पूर्वी देशान्तरमा नपरेर यदि पश्चिमी देशान्तरमा यहाँ चाहिँ 86 डिग्री पश्चिमी देशान्तर परेको भए नेपालको समय कति फरक पर्थ्यो त 5 घण्टा 45 मिनेट ढिलो हुन्थ्यो हैन त ल अब अर्को अर्को टपिकतिर जाउने अर्को कुरा के भने अब पढ्ने पर्ने सार्क देशहरूसँग तुलना गरौ अब हामीले सार्क देशहरूसँग तुलना गर्छौं हामीले के गर्छौं त सार्क देशहरूसँग तुलना गर्छौं नेपालको समय सार्क देशहरूसँग तुलना गर्छौं नेपालको समय सार्क देशहरूसँग तुलना गर्दाखेरि के हुन्छ त भन्दा नेपाल भन्दा पूर्वपट्टि रहेका देशहरूको समय के हुन्छ त भन्दाखेरि नेपाल भन्दा पूर्वपट्टि नेपाल भन्दा पूर्वपट्टि रहेका देशहरूको समय नेपाल भन्दा फास्ट हुन्छ नेपाल भन्दा के हुन्छ फास्ट हुन्छ पश्चिमपट्टि रहेका देशहरूको नेपाल भन्दा ढिलो हुन्छ भन्ने कुरा बुझौ अब नेपाल भन्दा पूर्वपट्टि रहेका देशहरू कुन कुन छन् त भन्दाखेरि भुटान र बङ्गलादेश नेपाल भन्दा पूर्वपट्टि रहेका देश कुन कुन छन् भुटान र बङ्गलादेश भुटान र बङ्गलादेशको समय नेपालको भन्दा 15 मिनेट के छ त चाँडो छ अथवा चोलाक छ अब यो भारत र श्रीलंका एउटै देशान्तर रेखा परेका हुनाले नेपाल भन्दा पूर्वपट्टि परेका हुनाले यिनीहरु 15 मिनेट यसको समय 15 मिनेट के छ त 15 मिनेट फास्ट छ सरी डिलेट छ नेपाल भन्दा भारत र श्रीलंका पश्चिमपट्टि भएको कारणले गर्दाखेरि पश्चिमपट्टिको समय नेपालको भन्दा ढिलो हुने भयो त्यसैले के भयो त भन्दाखेरि नेपालको समय 15 मिनेट के त भारतको भन्दा अथवा श्रीलंकाको भन्दा चाँडो छ अथवा नेपालको समय भन्दा भारत र श्रीलंकाको समय ढिलो छ अब यो भयो त्यसपछि अब अरु देश पाकिस्तान र मालदिव्स यहाँ तपाईँले सूत्र बनाएर राख्नु परेन पीएमसीएम अर्को अर्को सूत्र बनाएर राख्नु पर्दैन यो नक्साबाट पढ्नु भयो भने तपाईँलाई सजिलो हुन्छ पाकिस्तान र मालदिव्स एउटै रेखामा देखिन्छ यहाँबाट हेर्दाखेरि त्यसैले नेपालको समय यिनीहरूको भन्दा के छ त भन्दाखेरि 45 मिनट चाँडो छ नेपालको समय पाकिस्तान र मालदिव्स भन्दा 45 मिनट चाँडो छ अथवा पाकिस्तान र मालदिव्सको समय नेपालको प्रमाणिक समय भन्दा 45 मिनट ढिलो छ अब सबैभन्दा टाढा रह्यो अफगानिस्तान अफगानिस्तानको समय नेपालको भन्दा कति फरक छ 1 घण्टा 15 मिनट के त 1 घण्टा 15 मिनट ढिलो छ नेपालको समयभन्दा अफगानिस्तानको के भन्दा पश्चिमपट्टि पऱ्यो यति भयो त क्लियर अब यो व्यक्ति बाँकी रहिहाल्यो भने यहाँ छिमेकी मुलुकको बारेमा पनि सोध्न सक्छ कोही कतै चिनको भन्दा नेपालको भन्दा चिनको समय कति फरक छ ढिलो छ कि चाँडो छ भन्ने कुराहरू होइन चिनको समय के छ त भन्दाखेरि नेपालको भन्दा चाँडो छ किन भन्दा पूर्वपट्टि पर्छ 2 घण्टा 15 मिनट चाँडो छ नेपालको भन्दा चिनको समय त्यसै गरी जापानको कुरा गरौँ जापानको पनि नेपालभन्दा पूर्वपट्टि भएको कारणले गर्दाखेरि 3 घण्टा 15 मिनट जापानको समय चाँडो छ त्यसै गरी अमेरिकाको समय के छ त भन्दाखेरि नेपालको भन्दा अमेरिकाको समय 10 घण्टा 45 मिनट ढिलो छ
होइन अमेरिकाको समय भन्दा नेपालको समय 10 घण्टा 45 मिनेट चलाछ यति कुरा जान अब यति भइसकेपछि अर्को स्लाइड छ त हामी अब अर्को पढ्नु पर्ने हामीले अ के छ भन्दा साथीहरु अब हामी क्षेत्रफलतिर जाउँ नेपालको क्षेत्रफल नेपालको क्षेत्रफल हामीले के पढ्यौं त भन्दाखेरि के पढ्यौं सबैभन्दा पहिला नेपालको उत्पत्तिका कुराहरु गर्यौं त्यसपछि नेपालको भौगोलिक अवस्थितिका कुरा गर्यौं त्यसपछि अहिले आएर हामीले नेपालको चाहिँ प्रमाणिक समयका कुरा गर्यौं त्यसपछि हामी चाहिँ अब नेपालको क्षेत्रफल बोल्दा हामी नेपालको क्षेत्रफल तर्फ अगाडि बढ्दछौं नेपालको क्षेत्रफल कति छ अहिले 147,181 वर्ग किलोमिटर छ 147,181 वर्ग किलोमिटर यो यसलाई पनि जमिन र पानीमा छुट्याइदियो साथीहरु जमिनको भाग 92.94% छ पानीको भाग 7.06% छ 92.94 7.0 छ यसलाई क्षेत्रफलमा बाँडौं 143.35 वर्ग किलोमिटर 3830 के त 3830 वर्ग किलोमिटर 3830 वर्ग किलोमिटर पानीको भाग 3830 वर्ग किलोमिटर पानीको भाग 143.35 के छ त भन्दाखेरि वर्ग किलोमिटर जमिनको भाग विश्वमा पानी र जमिनको भागलाई छुट्याउँदाखेरि पृथ्वीमा 71% पानी छ 29% के रहेछ त जमिनको भाग छ तर यहाँ ठ्याक्कै नेपालको लागि त उल्टो छ नेपालमा जमिनको भाग धेरै छ के त पानीको भाग कम छ हैन त यति भइसक्यो अब तपाईले पढ्ने गरेको 7.06 तपाईलाई लाग्न सक्छ नेपालमा नेपालमा पानी 3.9% छ त भन्ने होला फेरि यो होइन यो भनेको के हो भने नेपालका नदी नालाहरूले ओगटेको पानी हो नेपालको क्षेत्रफलको नदी नालाहरूले मात्रै जलस्रोत भन्या त जमिन पानी भन्या त सम्पूर्ण हो ताल तलैया झर्ना हैन हुँदा हुँदा पृथ्वीको भूमिगत पानी पनि हो भनेपछि जमिन र पानीलाई भाग बाँड्दा फेरि यो हुन्छ है साथीहरु अब यति भइसकेपछि अर्को कुरा नेपाल विश्वमा कतिौं ठुलो देश हो हैन एसियामा कतिौं ठुलो हो भन्ने कुरा पनि पढ्नु पर्यो विश्व कति प्रतिशत भूभाग ओडेको छ नेपालले भन्ने कुरा गरौं अब नेपालको क्षेत्रफल अब हामीले वर्ग किलोमिटरबाट पढ्यौं वर्गमाइलमा पनि है 56,827 वर्गमाइल 56,827 वर्गमाइल के छ त नेपालको क्षेत्रफल अब वर्गकोशमा हेरौं 100,664 के त वर्गकोश नेपालको क्षेत्रफल 100,664 वर्गकोश हो कोशमा पनि पढ्नुस् 100,664 कति लेखे 100,668 लेखेछ 100,664 हो अब लम्बाइ चौडाइ कुरा गरौँ नेपालको पूर्वदेखि पश्चिम लम्बाइ कति छ लम्बाइ छ 885 किलोमिटर नेपालको पूर्वदेखि पश्चिम लम्बाइ कति छ 885 किलोमिटर चौडाइ कति छ औसतमा कुरा गर्ने भने चौडाइ नेपालको 193 किलोमिटर छ औसतमा 193 किलोमिटर छ औसतमा अधिकतम अथवा बढी भएको भूभाग यही लुम्बिनी र कर्णाली प्रदेश हो लुम्बिनी र के हो कर्णाली प्रदेश हो त्यसैले यसको भाग 241 किलोमिटर छ सबैभन्दा बढी भएको भूभाग सबैभन्दा कम भएको भने यही त होला होइन बिचमा खुम्चेको छ त्यो भूभाग सबैभन्दा कम कति होला त नेपालको चौडाइ 145 किलोमिटर अधिकतम र न्यूनतम कति छ किनकि सबै ठाउँ बराबर छैन नेपालको यो चौडाइ होइन र ती दुईलाई जोडेर फेरि दुईले भाग गर्यो भने औसत निकालियो यसरी नेपालको चौडाइ निकालियो अब लम्बाइ 885 किलोमिटर लम्बाइ भयो यो किलोमिटरमा भयो माइलमा सोध्न सक्छ 550 माइल हुनसक्छ 550 माइल हुनसक्छ कोसमा हुनसक्छ 229 कोस हुनसक्छ नेपालको के त लम्बाइ पूर्वदेखि पश्चिम नेपालको लम्बाइ यति कुरा थाहा भइसकेपछि अब नेपालको छिमेकी देशसँग तुलना गरौँ चिनभन्दा कति गुणा सानो छ अब पक्कै नेपाल सानो छ होइन भारतभन्दा नेपाल कति गुणा सानो छ भन्ने कुरा गर्नु पऱ्यो किन भन्दा नेपाल बफर स्टेट मुलुक हो दुई ठुला शक्तिशाली राष्ट्रहरूको बिचमा होइन छ नेपाल बफर स्टेट छ होइन पृथ्वीनारायण शाहले भनेका छन् नि नेपाल दुई ढुङ्गा बिचको तरुल हो ठुला ठुला दुईवटा ढुङ्गा बिचको नेपाल के रहेछ त तरुल हो नेपालभन्दा चिन 65 गुणा ठुलो छ चिन 65 गुणा ठुलो छ नेपालभन्दा भारत 22 गुणा ठुलो छ नेपालभन्दा भारत
22 गुणा ठुलो छ साथीहरु विश्वको सबैभन्दा ठुलो देश कुन हो रुस हो रुस नेपाल भन्दा कति गुणा ठुलो छ 116 गुणा ठुलो छ रुस नेपाल भन्दा कति गुणा ठुलो छ 116 गुणा ठुलो छ तपाई नेपालको क्षेत्रफल र रुसको क्षेत्रफललाई नेपालको क्षेत्रफलले भाग गर्नु होला गुगल गुगलमा गएर त्यसपछि यति नै आउँछ है साथीहरु अब हामी के गरौं भन्दाखेरि विश्व एशिया का आधारमा जनसंख्या र क्षेत्रफलका आधारमा तुलना गरौ है तुलना गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि तुलना गर्नको लागि के गर्नुपर्छ त क्षेत्रफललाई नेपालको क्षेत्रफललाई यसरी विश्वसँग तुलना गरौ विश्व लेखौ विश्व लेखौ विश्वमा लेखौ विश्वमा लेखौ त्यसपछि एशियामा लेखौ एशियामा लेखौ त्यसपछि दक्षिण एशियामा लेखौ दक्षिण एशियामा लेखौ दक्षिण एशियामा लेखौ त्यसपछि अब हामी समग्र क्षेत्रफलका आधारमा लेखौ समग्र क्षेत्रफलका आधारमा लेखौ समग्र क्षेत्रफलका आधारमा लेखौ भूपरिवेष्टितका आधारमा लेखौ भूपरिवेष्टितका आधारमा तुलना गरौ त्यसपछि जनसंख्याका आधारमा तुलना गरौ जनसंख्याका आधारमा तुलना गरौ नेपालको क्षेत्रफललाई क्षेत्रफल होस् या जनसंख्या जेको आधारमा हुन्छ यति तीन कुरामा तीनवटा कुरासँग भूभागसँग हामीले तुलना गर्नु पर्यो है साथीहरू यसरी तुलना गरौँ यसरी तुलना गर्दाखेरि के हुन्छ त भन्दाखेरि नेपाल विश्वको क्षेत्रफलको आधारमा 93 ठुलो देश हो 93 हो 93 हो यसले कति प्रतिशत भूभाग ओढेको छ त विश्वको भन्दाखेरि 0.03% भूभाग ओढेको छ एसियामा नेपाल कतिऔँ ठुलो देश हो क्षेत्रफलको आधारमा एसियामा कतिऔँ हो भन्दाखेरि एसियामा नेपाल क्षेत्रफलको आधारमा 27 हो 27 हो एसियामा क्षेत्रफलको आधारमा 27 हो एसियामा जम्मा देश कति छन् त 48 देश छन् त्यहाँमध्ये के त नेपाल 27 स्थानमा पर्छ क्षेत्रफलको आधारमा यो भने कति हो त 0.3% हो अब दक्षिण एसियामा नेपाल कति ठुलो हो दक्षिण एसियामा 7 देश छन् होइन दक्षिण एसियामा कति देश छन् 8 देश छन् नेपाल चाहिँ 8 देश छन् अब 8 देशमध्ये नेपाल कति स्थानमा पर्छ त क्षेत्रफलको आधारमा 4 स्थानमा पर्छ यो भने कति हो त भन्दाखेरि 3% हो 2.82 हुन्छ हुन त 2.82% हो तर यसलाई यसरी हिसाब गर्दा 3 मिलायो 3% भयो भनेपछि क्षेत्रफलको आधार विषयमा 93 हौ एसियामा 27 हौ दक्षिण एसियामा 4 स्थानमा भयो होइन अब त्यसपछि के छ त भन्दाखेरि अब त्यसपछि के छ त भन्दाखेरि भूपरिवेष्टित आधारमा भूपरिवेष्टितको आधारमा के छ त विश्वमा नेपाल 21 स्थानमा के त विश्वमा नेपाल 21 स्थानमा एसियामा कति स्थानमा पर्छ त एसियामा नेपाल भूपरिवेष्टित आधारमा एसियामा जम्मा 12 देश भूपरिवेष्टित छन् जसमध्ये नेपाल 7 स्थानमा पर्छ दक्षिण एसियामा नेपाल भूपरिवेष्टित आधारमा कति स्थानमा पर्छ त दक्षिण एसियामा 3 देश भूपरिवेष्टित देश छन् 3 देश भूपरिवेष्टित देश छन् जसमध्ये नेपाल 2 स्थानमा पर्छ 2 स्थानमा पर्छ जसमध्ये नेपाल 2 स्थानमा पर्छ अब त्यसपछि जनसङ्ख्या आधारमा विश्वमा नेपाल 49 स्थानमा पर्छ 49 स्थानमा पर्छ एसियामा जनसङ्ख्या आधारमा नेपाल 20 स्थानमा पर्छ 20 स्थानमा पर्छ र दक्षिण एसियामा नेपाल जनसङ्ख्या आधारमा 5 स्थानमा पर्छ जनसङ्ख्या आधारमा 5 स्थानमा पर्छ अब विश्वको कति प्रतिशत जनसङ्ख्या छ त नेपालमा भन्दाखेरि 0.37% जनसङ्ख्या छ विश्वको 0.37% जनसङ्ख्या छ यसरी हामी तुलना गर्यौँ भने क्षेत्रफलको आधारमा विश्वमा एसियामा दक्षिण एसियामा जनसङ्ख्याको आधारमा क्षेत्रफलको आधारमा भूपरिवेष्टितको आधारमा जनसङ्ख्याको आधारमा नेपालको क्षेत्रफल होइन यसरी तुलना गर्दा आकार तुलना गर्न सकिन्छ अब हामी अर्को प्रश्नतिर लाग्यौँ नेपालको नयाँ नक्सा जारीसँगै नेपालको क्षेत्रफल घटेको छ कि घट्ने त कुरै भयो साथीहरू अब बढेको छ भन्ने कुरा आएको छ चुच्चे नक्सा आएसँगै तर सरकारले आधिकारिकता घोषणा गरेको छैन तसर्थ हामीले अहिले जुन पढिरहेका छौँ 147,181 वर्ग किलोमिटर यही नै कन्टिन्युटी दिउँ होइन सरकारले आधिकारिक रूपमा घोषणा नगरेको हुँदा हामीले अहिले केही पनि भन्न सक्ने अवस्था छैन त्यसैले बरु के भन्न सकिन्छ भने नयाँ क्षेत्रफलका लागि नयाँ क्षेत्रफल नयाँ नक्सा जारीसँगै क्षेत्रफल के गरेको छ त भन्दाखेरि एउटा क्षेत्रफल सिफारिस गरेको छ सरकारले सिफारिस गरेको छ जस्तै 1,48,006.67 वर्ग किलोमिटर सिफारिस गरेको छ अब कति किलोमिटर कति क्षेत्रफल सिफारिस गरेको छ नयाँ नक्सा जारीसँगै कति क्षेत्रफल सिफारिस गरेको छ भन्ने प्रश्न आयो भनेमा यो भन्न सक्छौँ हामीले तर ठ्याक्कै चाहिँ
अरु 516 के आको छ नि त्यो त्यो चाहिँ एउटा फन्डा मात्र हो न्यूजमा मात्र लेखेको छ तसर्थ हामी त्यो पढ्दैनौ अहिले भोलि कुन सिफारिस गरेको छ भने भने यो हो तर कुन कति क्षेत्रफल हो भनेर भनि भन्न पाइदैन है यो फेरि कति क्षेत्रफल छ भनेर भन्न पाइदैन नि कति कति क्षेत्रफल सिफारिस गरेको छ भन्ने अवस्थामा चाहिँ यो हुन सक्छ अब अर्को कुरा जाम नयाँ नक्सा जारी सँगै नयाँ नक्सा जारी कहिले भयो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ अब नयाँ नक्सा जारी यसभन्दा अगाडि नेपालको नयाँ नक्सा यसभन्दा अगाडि नेपालको जुन चुच्चे नभएको नक्सा थियो चुच्चे नभएको नक्सा थियो यो कहिले जारी गरेको थियो भन्ने कुरा थाहा 2032 सालमा 2032 सालमा 2032 सालमा नेपालको पहिलो पटक नक्सा सार्वजनिक गरेको थियो क्यानाडा सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा नेपालले आफ्नै नक्सा त्यो पहिलो पटक जारी गरेको थियो त्यति बेला पनि यो लिपि अथवा धुरा र लिपिले हाम्रो नै थियो तर नक्सामा विशेष कारणवश समेट्न सकेको थिएन होइन विवादित चाहिँ थियो विवादित भएको कारणले यसलाई चाहिँ के गर्न सकेको थिएन नक्सामा समेट्न सकेको थिएन तसर्थ अहिले के भयो त भन्दाखेरि पछिल्लो समय भारतले पनि त्यही नक्सा यो भूभाग समेटेर आफ्नो नक्सा सिफारिस गरेको हुनाले अथवा नक्सा सार्वजनिक गरेको हुनाले हामीलाई पनि यो बनाउन जरुरी भयो यो भूभाग हाम्रो हो भन्न हामीलाई जरुरी भएको भएर यो सार्वजनिक गरेको हो 2032 सालमा नेपाल के थियो त नेपाल सबैभन्दा पहिला आफ्नो नक्सा सार्वजनिक गरेको थियो त्यति बेला नेपालको क्षेत्रफल कति थियो त अहिले हामीले जुन क्षेत्रफल पढेका छन् त्यो क्षेत्रफल 147,181 वर्ग किलोमिटर जुन क्षेत्रफल छ त्यो पनि कहिलेदेखि लागू भएको हो अथवा घोषणा भएको हो यही मितिदेखि 2032 सालदेखि नै यो मितिदेखि नै यो क्षेत्रफल पनि लागू भएको र त्यो योभन्दा अगाडिको नक्सा जुन छ बुच्चे नक्सा त्यो पनि लागू भएको यही समयमा हो त्यति बेलामा क्यानेडियन सरकारको सहयोगमा नेपालले आर्थिक तथा प्राविधिक सहयोगमा नाप्दाखेरि 24 पटक नाप्दा पनि नेपालको क्षेत्रफल 147,181 भएको थियो भन्ने कुरा नापी विभागका कर्मचारीहरूले होइन भनेका छन् अब यो नयाँ नक्सा कहिले जारी सार्वजनिक गरियो भन्दाखेरि नेपालको नयाँ नक्साको कुरा गरौँ 2077 साल जेठ 5 गते के भयो त भन्दाखेरि नयाँ नक्सा सार्वजनिक गर्ने भन्ने निर्णय भयो मन्त्री परिषदले निर्णय गर्यो त्यसपछि जेठ 7 गते नयाँ नक्सा सरकारले सार्वजनिक गर्यो त्यसपछि के भयो त नयाँ नक्सा त चुच्चेवाला नक्सा थियो अब हाम्रो संविधानमा त के छ त भन्दा संविधानमा एउटा निशाना छाप छ अनुसूची 3 निशाना छाप छ त्यो अनुसूची 3 निशाना छाप चाहिँ बुच्चे नक्सावाला नै छ यो नक्सालाई परिवर्तन गर्नु पऱ्यो संविधानमै कुरा परिवर्तन भएन भने चाहिँ व्यवहारमा लागू हुने कुरा भएन त्यसैले सबैभन्दा पहिला यो चुच्चे नक्सा सहितको निशाना छाप संशोधनका लागि के त परिवर्तनका लागि संविधान संशोधन विधेयक कहिले भयो संसदमा जेठ 9 गते दर्ता भयो त्यो कुरा कहिले पारित भयो त भन्दाखेरि जेठ 31 गते त्यसलाई चाहिँ नेपालको प्रतिनिधि सभाले के गर्यो त पारित गर्यो नेपालको प्रतिनिधि सभाले पारित गर्यो नेपालको व्यवस्थापिका संसदको सबैभन्दा तल्लो सदन हो प्रतिनिधि सभा तल्लो सदनबाट अब माथिल्लो सदनले पनि पारित गर्नुपर्छ त्यसपछि असार 4 गते के भयो त भन्दाखेरि माथिल्लो सभा अर्थात् राष्ट्रिय सभाले के गर्यो त यसलाई पनि प्रतिनिधि सभाबाट पारित भएर आएको कुरालाई राष्ट्रिय सभाले पारित गरिसकेपछि के भयो त त्यसपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष गयो नक्सा त्यसपछि त्यो नक्सा के अरे संविधान त्यसपछि राष्ट्रपतिबाट पनि प्रमाणीकरण भयो कहिले जेठ 4 गते त्यो कुरा नेपालको राजपत्रमा प्रकाशन गरियो त्यसपछि के भयो त भन्दाखेरि संविधान संशोधन भयो भन्नेसम्मका कुराहरू हामीले यसमा पढ्नुपर्छ त्यसै गरी यो नेपाली कागजको नक्सालाई अङ्ग्रेजी खण्डमा अङ्ग्रेजी चाहिँ ट्रान्सलेटरमा अङ्ग्रेजी माध्यमबाट अङ्ग्रेजी चाहिँ संस्करणमा कहिले निकाल्यो त भन्दाखेरि श्रावण 30 गते अङ्ग्रेजी माध्यमबाट सार्वजनिक गरियो भन्ने कुराहरूसम्म हामीले यसमा पढ्नु पर्छ साथी यति नै हो नयाँ नक्सा जारी छैन अब अर्को कुरा के छ भन्दाखेरि अब हामीले ग्रेटर नेपालको कुरा गरौँ ग्रेटर नेपाल भनेको के हो आजभन्दा 1900 शताब्दी आज त 21 शताब्दी भयो अहिलेको शताब्दी 21 शताब्दी हो 1900 शताब्दीमा नेपाल कति ठुलो थियो भन्दाखेरि ग्रेटर थियो अहिलेको भन्दा 2 गुणा बढी थियो डबल थियो नेपाल अहिलेको भन्दा नेपाल 1900 शताब्दीमा कति थियो त भन्दाखेरि डबल थियो
त्यो ग्रेटर नेपाल कसले बनायो त कुकले बनायो यसमा भन्दा खेरि सबैभन्दा पहिले त्यतातिर जाऊ पृथ्वीनारायण शाह जुन गोर्खाका राजा थिए नरगोपाल शाहका छोरा पृथ्वीनारायण शाह उनले इतिहासका पानामा हैन विभिन्न ग्रन्थहरूमा पढे कि नेपाल इतिहासमा अथवा प्राचीन कालमा नेपाल त विशाल नेपाल रहेछ त्यो कुरा थाहा पाइसकेपछि पृथ्वीनारायण शाहलाई पनि नेपाललाई विशाल नेपालको राजा हुने एउटा अभिलाषा जाग्यो हैन त्यसपछि उनले एकीकरण गर्न थाले नेपाल जोड गर्न थाले नुवाकोटको विजय गर्दै भक्तपुर काठमाडौँ लगायत सबै चाहिँ मध्य नेपालका भूभागहरूलाई विजय गर्दै राज्यहरूलाई विजय गर्दै काठमाडौँलाई नेपालको राजधानी घोषणा गरिसकेपछि यिनी कता गयो भने नेपाल एकीकरण गर्न पूर्वपट्टि लागे पृथ्वीनारायण शाह पूर्वपट्टि लागिसकेपछि नेपालको सिमाना यिनले मेची नदीसम्म पुऱ्याए कोले पृथ्वीनारायण शाहले मेची नदीसम्म पुऱ्याइसकेपछि यिनको एकीकरण अभियान यहीँ टुङ्गियो यिनी यहाँ के भयो त भन्दाखेरि यहाँसम्म नेपालको सिमाना पुऱ्याइसकेपछि यिनको निधन भयो पृथ्वीनारायण शाहको निधन भयो त्यसपछि के भयो त भन्दाखेरि पृथ्वीनारायण शाहका छोरा जेठा छोरा प्रताप सिंह शाह राजा भए प्रताप सिंह शाह राजा भइसकेपछि यिनले पनि नेपालको सिमाना यहाँ चाहिँ चितवनसम्म नेपालमा गाभ्न सफल भए त्यसपछि पनि चाँडै यिनको निधन हुन्छ प्रताप सिंह शाहको पनि निधन हुन्छ त्यसपछि यिनका छोरा जेठा छोरा रणबहादुर शाह के हुन्छन् त भन्दाखेरि राजा हुन्छन् रणबहादुर शाह सानै हुन्छन् नाबालक हुन्छन् त्यसैले यिनको नायबी कसले चलाउँछ त यिनकी आमा रणबहादुर शाहकी आमा अथवा प्रताप सिंह शाहकी रानी राजमाता राजेन्द्र लक्ष्मी राजमाता शिवगामी देवी होइन नि फेरि राजमाता के त राजेन्द्र लक्ष्मीले के गर्छिन् त भन्दाखेरि नाभि चलाउँछिन् उनलाई पनि के लाग्छ त भन्दाखेरि आफ्ना ससुरा पृथ्वीनारायण शाहको जुन अभियान थियो नेपाल एकीकरण गर्ने अभियान अथवा सपना थियो त्यसलाई पुरा गर्नको लागि यिनी पनि कसिन्छन् त्यसपछि यिनले नेपालको लमजुङ कास्की र पाल्पालाई के गर्छिन् नेपालमा गाभ्न सफल हुन्छन् यिनको पनि चाँडै नै निधन हुन्छ त्यसपछि यिनका देवर अथवा पृथ्वीनारायण शाहका कान्छा छोरा के त बहादुर शाह नेपालको के त रणबहादुर शाहका शाहको नायबी भएर चलाउँछन् यिनले नेपालको सिमाना कहाँसम्म पुऱ्याउँछन् भन्दा त पूर्वमा चाहिँ टिस्टा नदीसम्म पुऱ्याउँछन् पूर्वमा टिस्टा नदीसम्म पुऱ्याउँछन् कोले बहादुर शाहले नेपालको सिमाना पूर्वमा टिस्टा नदीसम्म पुऱ्याइसकेपछि बहादुर शाह फेरि पश्चिमको पश्चिमतर्फ लाग्छन् पश्चिमतर्फ गइसकेपछि बहादुर शाह यहाँ गढवाल र कुम्भाउसम्म नेपालको सिमाना पुऱ्याउँछन् बहादुर शाहले नेपालको सिमाना गढवाल र कुम्भाउसम्म नेपालको सिमाना पुऱ्याउँछन् त्यसपछि के हुन्छ त भन्दाखेरि अब बहादुर शाहले नेपालको सिमाना यति धेरै पुऱ्याएछन् त्यसैले बहादुर शाहको समय नायबी काललाई नेपालको विजय अभियानको स्वर्णयुग पनि भनिन्छ नायबी बहादुर शाहको नायबीलाई नेपालको विजय अभियानको स्वर्णयुग पनि भनिन्छ धेरै लामो समय धेरै लामो सीमा यिनले बढाएका थिए अब बहादुर शाहको पनि निधन हुन्छ त्यसपछि के हुन्छ त भन्दाखेरि बहादुर शाहको निधनपछि र रणबहादुर शाहको पनि के हुन्छ भन्दाखेरि उनका भाइ शेरबहादुर ले के गर्छन् त भन्दा काटिसकेपछि रणबहादुर शाहको पनि निधन हुन्छ त्यसपछि प्रधानमन्त्री के अरे राजाको रूपमा युवाणु युद्ध विक्रम शाह राजा हुन्छन् युवाणु युद्ध विक्रम शाहको राजाको पालामा प्रधानमन्त्री अथवा मुक्तिया चाहिँ भीमसेन थापा हुन्छन् सेनापति को हुन्छन् त सेनापति अमरसिंह थापा हुन्छन् यी दुईजना नेपालका मुक्तिया भीमसेन थापा र सेनापति अमरसिंह थापाले नेपालको सिमाना यहाँ गढवालबाट फेरि अझै पश्चिमतर्फ पुऱ्याउँछन् र यहाँ काँकडाको कुटौतसम्म पुऱ्याउँछन् त्यसपछि यहाँ गएर यिनीहरूले के गर्छन् त भन्दा काँकडाका राजा संसार चन्दलाई विजय हासिल गरेर जितेर त्यसलाई त्यही किल्लामा चाहिँ चार वर्षसम्म थुनामा राख्छन् चार वर्षमा थुनामा राखिसकेपछि यिनलाई सहयोग गर्न संसार चन्दलाई सहयोग गर्न भन्दा भनी पन्जाबका राजा रणजित सिंह पन्जाबका राजा रणजित सिंह काँकडातर्फ जान्छन् एउटा चाहिँ ठुलो चाहिँ दलबलका साथ काँकडातर्फ जान्छन् र नेपाली अथवा गोर्खाली सेनालाई त्यहाँबाट पराजित गरेर गोर्खाली सेनालाई कहाँसम्म भगाउँछन् सतलज नदीसम्म पठाउँछन् र गोर्खाली सेना कहाँ आउँछ त सतलज नदीभरि आएर नेपालको सिमाना सतलज नदीसम्म कायम हुन्छ अब यो ठ्याक्कै कति हो भन्दा सुगोली सन्धिभन्दा अगाडिको नेपालको क्षेत्रफल भने यही सतलज नदीबाट पश्चिमपट्टि हो सतलजबाट टिस्टासम्मको नेपालको सुगोलीभन्दा अगाडिको अब सतलजभन्दा अगाडि नेपालको क्षेत्रफल कहाँसम्म सीमा कहाँसम्म रहेछ त पश्चिममा काँकडादेखि टिस्टासम्म रहेछ पूर्वमा यो कुरासम्म जान्न पऱ्यो अब नेपालको कालखण्डमा त्यसपछि के भयो त नेपाली सेना अथवा नेपाली सिमाना सतलज भइसकेपछि तल त्यति बेला भारतमा इस्ट इन्डिया कम्पनी अथवा अङ्ग्रेजले शासन गरिरहेको थियो
यो अंग्रेज फेरि माथिर पछि बढ्दै जान्छ र नेपाली सेनालाई आक्रमण गर्छ 1814 बाट एंग्लो नेपाल वार सुरु हुन्छ नेपालमा अंग्रेज युद्ध हुन्छ 1814 बाट र 1816 सम्म गएर युद्ध भइसकेपछि के हुन्छ त भन्दा सुगौली सन्धि हुन्छ त्यसपछि सुगौली सन्धिले वर्तमान सीमा कायम गरेको हो त्यसपछि पनि नेपाल तराई तराई भूभाग कोशी देखि राप्ती नदीसँग पनि पुनः प्राप्त गर्छ त्यसको त्यसैको सुगौली सन्धि भएको अन्तिम वर्षको अन्तिमतिर भनेपछि त्यसको 44 वर्षपछि फेरि के हुन्छ त भन्दाखेरि यो पश्चिमपट्टिको 1860 मा नयाँ मुलुक भनिने जिल्लाहरू बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालले प्राप्त गर्छ हैन नेपालले प्राप्त गर्छ र नेपालको वर्तमान सीमा कायम हुन्छ साथीहरू हो यति भइसकेपछि अब नेपालको अब इतिहासमा कति नेपालको क्षेत्रफल थियो भन्ने कुरा जानु पहिला हैन ल नेपालको क्षेत्रफल नेपालको क्षेत्रफल पूर्वमा टिस्टा देखि नेपालको क्षेत्रफल पूर्वमा टिस्टा देखि पश्चिममा काकडा हुँदासम्म नेपालको क्षेत्रफल पूर्वमा टिस्टा देखि काकडा हुँदासम्म टिस्टा देखि काकडा हुँदासम्म नेपालको क्षेत्रफल कति हो टिस्टा देखि काकडा हुँदासम्म नेपालको क्षेत्रफल कति हो त्यसपछि टिस्टा देखि पूर्वमा टिस्टा देखि पश्चिममा सतलज सतलज सम्म कसरी आइपुग्यो भन्ने कुरा पनि गरे मैले सतलज सम्म पूर्वमा टिस्टा देखि पश्चिममा सतलज सम्म नेपालको क्षेत्रफल कति भयो त्यसपछि अब सतलज पनि सिद्धिसक्यो नेपालको सतलज पछि अहिले वर्तमानमा अथवा मेचीदेखि पूर्वमा मेचीदेखि पश्चिम महाकाली हुँदासम्म अहिलेको क्षेत्रफल यी तिनवटा क्षेत्रफल हामीले तुलना गर्नु पर्यो साथीहरू यी तिनवटा क्षेत्रफल तुलना गरौँ अब क्षेत्रफल कति थियो भन्दाखेरि क्षेत्रफल नेपाल कति थियो त्यति बेला भन्दाखेरि टिस्टादेखि काँगडा हुँदासम्म नेपालको क्षेत्रफल 2,67,000 नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर टिस्टादेखि काँगडा हुँदा नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर हुन्छ यति बेला नेपालको पूर्वदेखि पश्चिम लम्बाइ कति छ भन्दाखेरि यहाँ काँगडासम्म यो काँगडादेखि टिस्टासम्म नेपालको लम्बाइ कति थियो भन्यो भने काँगडादेखि टिस्टासम्म नेपालको लम्बाइ त्यति बेला 1415 किलोमिटर थियो 1415 किलोमिटर थियो त्यसपछि पुरा सीमारेखाको परिधि पुरा सीमारेखाको यसो लम्बाइ जोड्दाखेरि कति हुन आउँथ्यो त भन्दाखेरि त्यति बेला नेपालको यो परिधि कति थियो भन्दाखेरि 5119 किलोमिटर टोटल पुरा सीमारेखाको परिधि 5119 थियो अब त्यसपछि आएर यतापट्टि टिस्टादेखि सतलज हुँदाखेरि टिस्टादेखि सतलज हुँदाखेरि नेपालको क्षेत्रफल अथवा सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल कति थियो भन्यो भने सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो 2,04,917 वर्ग किलोमिटर थियो त्यति बेला नेपालको पूर्वदेखि सतलजदेखि टिस्टासम्म नेपालको चौडाइ त्यसरी लम्बाइ कति थियो भन्यो भने लम्बाइ त्यति बेला थियो 1373 किलोमिटर लम्बाइ थियो 1373 किलोमिटर थियो पुरा सीमारेखाको परिधि कति थियो भन्यो भने चाहिँ 40,4079 किलोमिटर थियो 4079 किलोमिटर थियो नेपालको के त पुरा सीमारेखाको परिधि अब अहिलेको वर्तमान हाल हो यहाँ यही हो हालको कति छ त हालको 1,47,181 वर्ग किलोमिटर हालको 1,47,181 वर्ग किलोमिटर पुरा यसको पूर्वदेखि मेचीदेखि महाकालीसम्म लम्बाइ अहिले चाहिँ 885 छ र पुरा सीमारेखाको परिधि कति छ 229 किलोमिटर छ 229 किलोमिटर छ अहिलेको परिधि सीमारेखाको पुरा परिधि हो यति नै कुरा गर्यो साथी ग्रेटर नेपाल हुँदाखेरि नेपालको क्षेत्रफल कम्तीमा अहिलेको भन्दा एक तिहाई भूभाग सरी अहिलेको भन्दा दुई गुणा बढी थियो ठ्याक्कै डबल थियो होइन नेपालको पहिलाको क्षेत्रफल भन्ने कुरा थाहा पायौँ हामीले है त अहिले जुन कुरा छ अब हामीले त्यति बेला गुमाएको भूभाग अहिले भारत र बङ्गलादेशसँग छ त्यति बेला हामीले गुमाएको भूभाग अहिले भारत र बङ्गलादेशसँग छ त्यति बेला जब 1947 यो पूर्वको यो मेची नदीभन्दा पूर्वको सरी मेची नदीभन्दा पूर्वको महाकालीभन्दा पश्चिमको भूभाग अहिले के छ त केही भूभाग चाहिँ भारतसँग छ र भारतबाट 1947 भारतबाट 1947 पाकिस्तान छुट्यो पाकिस्तान पनि यता पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान भएर यसरी छुट्टिएको थियो
हो पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान भएर पहिलो छुट्टियो त भन्दाखेरि 1947 मा छुट्टिएको थियो अब त्यसपछि पाकिस्तानबाट पनि फेरि बङ्गलादेश छुट्टिन्छ पाकिस्तानबाट 1971 मा के हुन्छ त बङ्गलादेश छुट्टिन्छ पूर्वी पाकिस्तान के त बङ्गलादेशको भाग हुन्छ र अहिले जुन छ रङ्पुर यो दिनाजपुर जुन छ अहिले बङ्गलादेशको अधीनमा छ हैन यतापट्टि अहिले नेपालले गुमाएको भूभाग कोसँग छ हैन मेची भन्दा पूर्व हैन काँगडा तिर्पको तिरोको भाग चाहिँ अहिले केसँग छ कतिपय भाग भारतसँग छ अनि टिस्टा तिरोको भूभाग अहिले कोसँग छ बङ्गलादेशसँग छ र मेचीको आसपासको भूभाग पूर्वपट्टिको यो दार्जिलिङ सिक्किम यो जति जे छ यो सबै भारतसँग छ हैन अब अर्कोतिर जाउँ अब नेपालको सिमानाको कुरा गरौँ साथीहरू नेपालको सिमानाको कुरा गरौँ नेपालको सिमानाको कुरा गरौँ यति आइसकेपछि नेपालको सिमाना पढ्नै पऱ्यो यति नपढेसम्म काम छैन नेपालको सिमाना अब नेपालको पूर्व पश्चिम उत्तर दक्षिणमा के छ त नेपालको पूर्व पश्चिम उत्तर दक्षिणमा के कुरा रहेको छ नेपालको उत्तरतर्फ चिन रहेको छ चिनको पनि कुन प्रान्त छ अथवा प्रदेश छ भन्यो भने चाहिँ चिनको तिब्बत छ नेपालको दक्षिणतिर के रहेको छ भन्दाखेरि नेपालको दक्षिणतिर भारत रहेको छ नेपालको दक्षिणतिर भारत रहेको छ अब पूर्वपट्टि के छ भन्दाखेरि पूर्व पनि भारत नै छ पश्चिमतिर के छ भन्यो भने पश्चिमतर्फ पनि भारत नै छ भनेपछि दुईतर्फबाट के छ त दुईतर्फबाट भारत छ दुईतर्फबाट भारत छ र एकतर्फबाट चिनले छोएको छ एकतर्फबाट चिनले छोएको छ तिनतर्फबाट भारतले छोएको छ एकतर्फबाट चिनले तिनतर्फबाट भारतले छोएको छ अब सबैभन्दा धेरै सिमाना छोएको भने भारत भयो सबैभन्दा कम सिमाना छोएको चिन भयो नेपालका छिमेकी देश कुन कुन हुन् भन्यो भने चाहिँ चिन र भारत हो होइन त ल अब नेपालको जम्मा यो पुरा सिमानाका कति छ भारतसँग कति सीमा छ चिनसँग कति छोएको छ ल हेर्नुहोस् नेपालले भारतसँग 1690 किलोमिटर भारतसँग 1690 किलोमिटर सिमाना छोएको छ पुरा टोटल र चिनसँग 1236 किलोमिटर सिमाना छोएको छ 1236 किलोमिटर सिमाना छोएको छ यो सबै जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि यो सबै जोड्दाखेरि 2926 किलोमिटरमा आउँछ नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना कति छ भन्यो भने यही हो 2926 किलोमिटर हो भारतसँग छोएको 1690 चिनसँग छोएको 1236 किलोमिटर हो अब यो माइलमा हेरौँ 1690 भनेको 1050 हो 1050 माइल 1690 भनेको 1050 माइल हो 1690 भनेको 1050 माइल हो 1236 भनेको 768 माइल हो 768 माइल हो 2926 भनेको 1818 माइल हो यति कुरा पनि जान्नु पर्छ यति कुरा जान्नु पऱ्यो अब यसपछि सिमाना अब नेपालको पूर्व पश्चिम उत्तर दक्षिण केले सिमाना छुट्याएको छ सिमाना पूर्वतर्फ सिंहलीला पर्वत नेपालको पूर्वतर्फ सिंहलीला पर्वत सिंहलीला पर्वत र पूर्वतर्फ सिंहलीला पर्वत र मेची नदीले सिमाना छुट्याएको छ कोसँग भारतसँग मेची नदीले सिंहलीला पर्वत र सिंहलीला पर्वत र मेची नदीले नेपालको पूर्वी सिमाना भारतसँग छुट्याएको छ दक्षिणतिर केले छुट्याएको छ त भन्दाखेरि दक्षिणतिर भारतसँग नेपाललाई दस गजा क्षेत्रले र सीमा स्तम्भले छुट्याएको छ सीमा स्तम्भ दक्षिणतर्फ नेपालको भारतसँग सिमाना केले छुट्याएको छ दस गजा र सीमा स्तम्भले छुट्याएको छ दस गजालाई नोम्यान लाइन भन्छ दस गज सीमा छुट्याएर नोम्यान लाइन यसमा मानिसहरू घर बनाउन बसोबास गर्न पाउँदैन त्यसैले नोम्यान लाइन भनेर दस गजालाई भनिन्छ दक्षिणतर्फ केले छुट्याएको छ नोम्यान लाइन र सीमा स्तम्भ उत्तर पूर्वतर्फ पश्चिमतर्फ केले महाकाली नदीले सिमाना छुट्याएको छ उत्तर पश्चिमतर्फ महाकाली नदीले सिमाना छुट्याएको छ उत्तरतर्फ केले सिमाना छुट्याएको छ भन्दाखेरि उत्तरतर्फ केले सिमाना छुट्याएको छ उत्तरतर्फ अब ठुला भोटिमालले छुट्याएको छ उत्तरतर्फ भोटिमालले सिमाना छुट्याएको छ भोटिमालहरूले नेपालको तिब्बतसँग सिमाना छुट्याएका छन् यति भयो केले सिमाना छुट्यायो भन्ने कुरा पनि थाहा पाउन जरुरी छ केले सिमाना छुट्यायो भन्ने कुरा पनि थाहा पाउन जरुरी छ अब अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अब भारतका कतिवटा प्रदेशसँग नेपालको सिमाना छोएको छ भारतका पाँचवटा प्रदेशसँग
भारतका पाँचवटा प्रदेशसँग नेपालको सीमाना छोएको छ। भारतका बीसवटा जिल्लासँग नेपालले सीमाना छोएको छ। भारतका पाँचवटा प्रदेशभित्र पर्ने बीसवटा जिल्लालाई नेपालको सीमानाले छोएको छ भन्ने कुरा थाहा भयो। अब भारतका पाँचवटा प्रदेश कुन कुन हुन्? पूर्वदेखि पश्चिम क्रम मिलाउनु सोच्छ फेरि पूर्वदेखि पश्चिम क्रम मिलाउनु पनि सोध्न सक्छ। हेर्नुहोस् है, एउटा सिक्किम हो, त्यसपछि पश्चिम बङ्गाल हो, त्यसपछि बिहार हो, त्यसपछि उत्तर प्रदेश हो, त्यसपछि के हो? उत्तराखण्ड हो, उत्तराखण्ड हो। भनेपछि सूत्र बनाऊ, सी प बी उ ख भनेर सूत्र नबनाएसम्म काम छैन, झुक्किन सक्छ। पूर्वदेखि पश्चिम क्रमशः भारतका प्रदेशहरू के हुन्? नेपाललाई छुने भन्यो भने सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड। अब यहाँ ख किन लेख्यो भने दुइटै उ हुँदाखेरि उत्तराखण्ड यो हो कि यो हो भन्ने होला, होइन? त्यसैले अन्तिम कुरा ख लेखिदिएँ मैले, सुदूरपश्चिम प्रदेशले छोएको छ त्यसलाई। अर्को कुरा, नेपाललाई सबैभन्दा धेरै सिमाना छुने भारतको प्रदेश कुन हो भन्न सक्छ? नेपाललाई सबैभन्दा धेरै छुने भारतको प्रदेश भनेको उत्तर प्रदेश हो। भारतको उत्तर प्रदेशले धेरै छोएको छ नेपाललाई। अर्को कुरा के भने, नेपालको कुन प्रदेश हो जसले भारतका सबैभन्दा धेरै प्रदेश छोएको छ? भारतका सबैभन्दा धेरै अथवा सबैभन्दा धेरै सिमाना धेरै प्रदेशसँग सीमा छुने प्रदेश कुन हो भने एक नम्बर प्रदेश, भारतका त तिनवटा प्रदेशसँग सीमा छोएको छ, जस्तै सिक्किम, पश्चिम बङ्गाल र बिहार। र हुँदा हुँदा के छ त भन्दाखेरि मात्र तिब्बतको कुरा पनि छ। सबैभन्दा धेरै प्रदेशसँग सीमा छुने छुने जिल्ला कुन, के सरी प्रदेश नेपाल कुन हो भन्दाखेरि एक नम्बर प्रदेश हो। यति भइसकेपछि अब यहाँ चाहिँ तपाईँहरूलाई केही कन्फ्युजन छैन। अर्को कुरा के हो भने, सीमा कति प्रकारले हुँदो रहेछ नि त, अन्तर्राष्ट्रिय सीमा कति प्रकारको हुँदो रहेछ नि त? सीमा दुई प्रकारका हुँदो रहेछ, एउटा हो प्राकृतिक, अर्को हो कृत्रिम। अर्को के हो? कृत्रिम। अब प्राकृतिक भनेको नदी भयो, जस्तै महाकाली नदी, मेची नदी, सिंहलीला पर्वत, भोट हिमालहरू के हुन् त भन्दाखेरि प्राकृतिक हुन्। अब कृत्रिममा के हो त, दस गजा अथवा सीमा स्तम्भहरू के हुन् त? दस गजा पनि होइन, दस गजा त क्षेत्र हो, सीमा स्तम्भ के हो त? कृत्रिम हो, किनकि हामीले त्यो मानिसले बनाएर गाडेको होइन त। यति कुरा भयो। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, हामीले यसमा पढ्ने उत्तरतर्फ चिनसँग छोएको छ नेपालले, दक्षिणतर्फ र पूर्व पश्चिमसँग भारतले सीमाना छोएको छ। यिनी देशहरूसँग नेपाल कहिले सीमा सम्झौता अथवा सन्धि भयो होला त? यदि सीमा सन्धि र सम्झौता नभएको भए यिनीहरूले यसले चाइनाले मात्रबाट आउँदै चिन आधा नेपाललाई आधा लिन्थ्यो, भारत के गर्थ्यो त, यताबाट आउँदै पूर्वबाट, यताबाट आउँदै पश्चिमबाट, तलतिरबाट दक्षिणबाट आउँदै भारतले पनि नेपाललाई स्वाहा बनाउँथ्यो। साथीहरू, यिनीहरूलाई केले रोकेको छ भन्दाखेरि, यिनीहरूलाई सीमा सम्बन्धी कानुनले रोकेको छ। यिनीहरूसँग कहिले कानुन सन्धि भयो त? त्यो कुरा जानु न। हेर्नुहोस्, सबैभन्दा पहिला चिनसँग नेपालको सीमा सम्बन्धी सम्झौता गरेको, चिनसँग कहिले भयो सीमा सम्झौता भन्यो भने सन् 1961 अक्टोबर 5 नेपालको चिनसँग सीमा सम्बन्धी सम्झौता भएको छ। यसमा हस्ताक्षर गर्ने को हुन् त भन्दाखेरि, यसमा हस्ताक्षर गर्ने नेपालको तर्फबाट श्रीपाद महेन्द्र नेपालको तर्फबाट हस्ताक्षर गर्ने भने, चिनको तर्फबाट को हुन्छ हस्ताक्षर गर्ने भन्दाखेरि, चिनको तर्फबाट लिउ साउची के हुन् त भन्दाखेरि, चिनको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति हुन्। लिउ साउची चिनका तत्कालीन राष्ट्रपति हुन्। यो हस्ताक्षर कहाँ भएको थियो भन्दाखेरि, बेजिङमा भएको थियो होइन। श्रीपाद महेन्द्र बेजिङको भ्रमणका क्रममा त्यति बेला बेजिङलाई पेकिङ भनिन्थ्यो, के भनिन्थ्यो बेजिङलाई त्यति बेला? पेकिङ भनिन्थ्यो, बेजिङको पुरानो नाम थियो पेकिङ हो, होइन त? भनेपछि त्यति बेला 1961 अक्टोबर 5 नेपालको चिनसँग सन्धि सम्झौता भएको थियो। चिनसँग नेपालको तिन पटक युद्ध भएको छ, 1846 विक्रम सम्वत, 1846, 1849 र 1911। 1846 युद्ध भएर केरुङ सन्धि भयो, 1849 युद्ध भएर चाहिँ भेद्रावती सन्धि भयो, 1911 युद्ध भएर थापाथन सन्धि भयो। थापाथन सन्धिमा कसले हस्ताक्षर गराएको थियो भने पनि तपाईँलाई थाहा होला, थापाथन सन्धिमा कसले हस्ताक्षर गराएको थियो? जङ्गबहादुर राणाले, होइन त? यति भइसकेपछि अब यति बेला यी युद्धहरूबाट नेपालले धेरै सीमा पनि गुमाएको थियो ती युद्धबाट, र ती युद्धबाट नेपालले यो सन्धि भइसकेपछि नेपालले 302 वर्ग किलोमिटर
किमी क्षेत्रफल के त साखफेर र सीमा एक्सचेन्ज गर्ने कम बढी यसरी चिन्द्र भारतसँग के नेपालसँग सीमा साटासाट गर्दाखेरि साटफेर गर्दाखेरि 302 वर्ग किलोमिटर क्षेत्रफल नेपालले पाएको थियो फिर्ता पाएको थियो र त्यति बेला नै नेपाल के त सगरमाथा पनि नेपालकै हो भन्ने कुरामा चीनले त्यति बेला भनिसकेछ र यसमा विवाद पनि छैन है अर्को कुरा अब चीनसँग त भयो अब भारतसँग कहिले सन्धि भयो भारतसँग सन्धि कहिले भयो अथवा भारतसँग जोडिएको सीमासँग नेपालसँग भारत त्यति बेला अस्तित्वमा थिएन भारत अस्तित्वमा थिएन के थियो नि त भारत अस्तित्वमा थिएन थियो के त भन्दाखेरि ईस्ट इन्डिया कम्पनी ईआईसी ईआईसी भनेको के हो त भन्दाखेरि अङ्ग्रेज हो अङ्ग्रेज यो अङ्ग्रेजले इस्ट इन्डिया कम्पनीका नाममा बेलायतबाट चाहिँ यहाँ आएर उपनिवेश अथवा शासन जमाएको थियो यो अङ्ग्रेजले र के भयो त भन्दाखेरि नेपालसँग अङ्ग्रेजको युद्ध भयो कहिले भन्दाखेरि 1814बाट सन् 1814बाट नेपालसँग अङ्ग्रेज र नेपालको युद्ध भयो धेरै ठाउँमा युद्ध भयो बुटोल भयो मकमानपुर यो अलमरा गढवाल धेरै ठाउँमा युद्ध भयो र यी युद्धमा के भयो त भन्दाखेरि 1814बाट 1816सम्म यी युद्धहरू भइराखे युद्ध भइसके उनीहरू एकदमै आधुनिक हात हतियार होइन मेसिन गनका साथ आएका अङ्ग्रेजहरू होइन अङ्ग्रेजहरूसँग नेपाली के भयो त ढुङ्गा मुढा काठ खुडा हतियार तल तरबार र खुकुरीले लडेका नेपालीहरू टिक्न सकेनन् त्यसपछि नेपालीहरूको हार भयो हार भइसकेपछि के भयो त एउटा सन्धि गरियो सन्धि भइसकेपछि के भनियो त भन्दाखेरि सन्धि के थियो त भन्दाखेरि सुगौली सन्धि थियो सुगौली सन्धि सुगौली सन्धि गरियो सुगौली सन्धिमा एकदमै नेपाललाई एकदमै धेरै क्षति पुरेको थियो सुगौली सन्धि अनुसार नेपालको एक तिहाई भूभाग गुमाउनु पर्ने तनाएको सम्पूर्ण समतल भूभाग चाहिँ भारतलाई सुम्पिनु पर्ने अथवा इन्डियालाई सुम्पिनु पर्ने सरी इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्ने होइन मेचीभन्दा पश्चिम र काली नदीभन्दा पूर्वको भाग मात्र नेपालको हुने यस्ता धेरै अनेकको कुराहरू थिए र त्यसमा चाहिँ के पनि थियो भने नेपालले प्रत्येक वर्ष यो क्षतिपूर्ति बाबत 2,00,000 रुपियाँ वर्षेनी पाउने भन्ने कुरा पनि के थियो त भन्दाखेरि सुगौली सन्धिमा लेखेको थियो सुगौली सन्धिमा 9 धारा थिए होइन 9 धारा छन् अब यति भइसकेपछि 1816मा चाहिँ सुगौली सन्धि भयो तर 15 डिसेम्बर 2मा यो सन्धिको ड्राफ्ट बनाएर नेपाललाई नेपालमा पठायो अङ्ग्रेजले के भन्दाखेरि यसको 15 दिनभित्र यस सन्धिमा भएका कुराहरू एक्सेप्ट गर होइन स्वीकार भनेर अङ्ग्रेजले नेपाललाई सीमा यो सन्धिको चाहिँ ड्राफ्ट बनाएर पठायो तर भीमसेन थापा लगायतका तिनी होइन नेपालका शासकहरूले यो कुरालाई चाहिँ एक तिहाई भूभाग भूमि गुमाउनु पर्दाखेरि अब दुःख लाग्छ र उनी चाहिँ यो एक्सेप्ट गर्न सकेनन् शोचनीय अवस्थामा रहे तैपनि नेपालमा त्यतिखेर कस्तो अवस्था थियो भने भारदारहरूबिच चाहिँ झगडा भएको थियो कलह थियो आन्तरिक मनोमानिन्यता थियो त्यस्तो अवस्थामा अब फेरि गएर युद्ध लड्न सक्ने अवस्था पनि थिएन अङ्ग्रेजलाई भगाउन सक्ने अवस्था पनि थिएन तसर्थ अन्तत 15 दिनमा एक्सेप्ट गर्नुपर्ने जुन सन्धि थियो नेपालले 93औँ दिनमा एकदम बाध्यतामा आएर अब एक्सेप्ट नगरेमा अब यो समय धेरै ढिलो गरेमा काठमाडौँ लगायत नेपालको सम्पूर्ण भूभाग अङ्ग्रेजले कब्जा गर्नेछ भन्ने चाहिँ डर अथवा धम्की फैलाइसकेपछि 93औँ दिनमा दिवान युद्ध विक्रम शाह त्यति बेला राजा थिए तिनका चाहिँ प्रतिनिधिका रूपमा राजगुरु गजराज मिश्र र अर्का चाहिँ चन्द्रशेखर उपाध्याय चाहिँ त्यो ड्राफ्ट लगेर सुगौलीमा गएर त्यसमा यी दुवैले हस्ताक्षर गरे नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय र यता गजराज मिश्रले हस्ताक्षर गरे र इस्ट इन्डिया कम्पनीकोबाट कसले हस्ताक्षर गरे त इस्ट इन्डिया कम्पनीकोबाट तत्कालीन लेफ्टिनेन्ट जनरल बादशाहले हस्ताक्षर गरिसकेपछि नेपालमा के भयो त भन्दाखेरि सुगौली सन्धि लागू भयो होइन 1816 मार्च 3मा हस्ताक्षर भयो 1816 मार्च 4देखि लागू भएको थियो त्यसले नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्मको भूभाग हो भनेर भनियो र तराईको सम्पूर्ण भूभाग नेपालले गुमाइसकेको थियो त्यति बेलादेखि नै अब के भयो त भन्दाखेरि नेपालले सुगौली सन्धि मार्फत वार्षिक 2,00,000 रुपियाँ पाउनुपर्ने व्यवस्था थियो त्यो 2,00,000 रुपियाँ नेपाललाई वर्षेनी अङ्ग्रेजले दिइराख्नुभन्दा त्यसलाई यो के त नेपाललाई यो मेचीदेखि अथवा कोसीदेखि यो राप्तीसम्मको भूभाग जुन छ यो राप्ती नदीसम्मको जुन भूभाग छ तराईको भूभाग यो समतल भूभाग नेपाललाई फिर्ता गर्यो कहिले फिर्ता गर्यो भन्दाखेरि 1816 डिसेम्बर
डिसेम्बर 11 मा सुरु गर्यो साथी फिर्ता गर्यो नेपालले सुगोली सन्धिबाट गुमाएको जुन मेची देखि अथवा कोशी देखि राप्ती सम्मको जुन तराईको समतल भूभाग छ त्यो कहिले फिर्ता पायो त नेपालले 1816 डिसेम्बर 11 मा नेपालले फिर्ता पाएको थियो त्यसपछि यो नेपालको तराई तर्फको भूभाग पायो त्यसपछि फेरि आउँछ नेपालको तराई तर्फको भूभाग कहिले फेरि फिर्ता आउँछ यो पश्चिम तर्फको यो राप्ती देखि यो जुन यो महाकाली सम्मको जुन छ भूभाग तराईको यो कसरी फिर्ता आउँछ त नेपालले यो विभाग त्यति बेला 1857 मा भारतमा 1857 मा भारतमा के भएको थियो त भन्दाखेरि सिपाही विद्रोह भएको थियो अंग्रेजको विरुद्ध भारतीय सेनाहरूले सिपाही विद्रोह सुरु गरेका थिए भारतीय स्वतन्त्रता संग्रामको पहिलो युद्ध अथवा चाहिँ यो चाहिँ आन्दोलन थियो यो अब भारतमा आन्दोलन चलिदै थियो त्यस अवस्थामा नेपालका जङ्गबहादुर राणाले के गरे त अंग्रेजलाई सहयोग गरे त्यो सिपाही विद्रोहलाई दबाउन हैन त्यसलाई साम्य पार्नको लागि नेपालले सीमा के अरे सेना पठाएर सहयोग गर्यो त्यो बापत खुसी भएर के गर्यो त भन्दाखेरि तत्कालीन अङ्ग्रेज सरकारले के गर्यो त भन्दाखेरि नेपाललाई राप्तीदेखि पश्चिम यो महाकालीसम्मको भूभाग तराईको भूभाग जुन अहिले हामी नयाँ नेपाल भनेर चिन्छौँ बाँकी बर्दिया कैलाली कञ्चनपुर नेपाललाई फिर्ता गर्यो अब यसमा कसरी फिर्ता भयो त भन्दाखेरि 1816 नोभेम्बर 1 अङ्ग्रेजका तत्कालीन जर्ज ह्याम्से लेफ्टिनेन्ट जर्ज ह्याम्से तत्कालीन जर्ज ह्याम्सेले हस्ताक्षर गरेर उक्त होइन पूरक सन्धिमा हस्ताक्षर गरेर नेपाललाई पठाए त्यसपछि नेपालको तर्फबाट जङ्गबहादुरले हस्ताक्षर गरे कहिले जङ्गबहादुरले कहिले हस्ताक्षर गरे भन्दा 1816 नोभेम्बर 15 हस्ताक्षर गरे र यसरी 1816 नोभेम्बर 15 नेपालले के गरेको रहेछ त सुगोली सन्धि भएको 44 वर्षपछि कति वर्षपछि अथवा नेपालले गुमाएको भूभाग गुमाएको 44 वर्षपछि फेरि तराईको भूभाग कसरी प्राप्त गरेको रहेछ त भन्दाखेरि यसरी राणाहरूले विभिन्न जुक्ति लगाएर नेपालको आफ्नो भूमि तराईको अलिकति भूमि भए पनि नेपालले फिर्ता गरेर अहिले यो सम्पूर्ण भूभाग के भएको छ त नेपाल भएको छ त्यसपछि के भयो त भन्दाखेरि 1950 जुलाई 31 भएको भारत र नेपालबिच भएको एउटा जुन शान्ति तथा मैत्री सन्धि छ होइन त्यसले चाहिँ नेपाल र भारत बिचको सीमा खुला गरेको छ अहिले हामी चाहिँ सजिलै आवाजावत गर्न सक्छौँ यति नै हो भारत र सीमासँग भारत र चिनसँग भएको सीमा सम्बन्धी सम्झौताको कुरा पनि हामीले क्लियर भयो अर्को कुरा अब अरू भनौँ नेपालबाट सबैभन्दा नजिकको मुलुक कुन हो सबैभन्दा नजिकको मुलुक भारत हो किन भन्दा भारत र नेपाल बिचको ग्याप 10 गज मात्रै छ 10 गज मात्रै छ त्यसपछि चिन भइ नै हाल सीमा जोडिएको त्यसपछि सीमा नजोडिएको तर चिकन लेक करिडोरले छुट्याएको चिकन लेक करिडोरले छुट्याएको देश कुन हो भन्दाखेरि बङ्गलादेश हो बङ्गलादेश र नेपालको दुरी कच्चा भन्दाखेरि 27 किलोमिटर छ नेपालबाट त्यस नजिकको देश बङ्गलादेश त्यसपछि नेपालबाट सबसे नजिकको देश कुन हो त भुटान हो भुटान होइन भुटानसँग नेपालको 32 किलोमिटर सीमा ग्याप छ नेपालबाट भुटान 32 किलोमिटर टाढा छ होइन चौथो नजिकको देश हो अर्को कुरा के हो भने देशका आधारमा त बङ्गलादेश टाढा नजिक हो तर नेपालको राजधानी काठमाडौँबाट नेपालको राजधानी काठमाडौँबाट सारको कुन नजिक राजधानी नजिक छ सारको कुन देशको राजधानी नजिक छ भन्यो भने चाहिँ भुटानको थिम्पू हो साथीहरू भुटानको थिम्पू नेपालबाट 400 किलोमिटर नेपाल काठमाडौँबाट 400 किलोमिटर काठमाडौँबाट भुटानको थिम्पू कति छ 400 किलोमिटर छ त्यसपछि अर्को नजिकको कुन हो भन्दाखेरि बङ्गलादेशको ढाका हो ढाका कति टाढा छ ढाका 664 थिम्पू सबैभन्दा नजिकको राजधानी भुटानको थिम्पू त्यसपछि नजिकको अर्को कुन रहेछ त बङ्गलादेशको ढाका रहेछ त्यसपछि अब नयाँ दिल्ली आइहाल्यो त्यसपछि कुन आउँछ नयाँ दिल्ली कति छ 790 होइन नयाँ दिल्ली नेपालको राजधानी काठमाडौँबाट 790 किलोमिटर टाढा छ त्यसपछि अर्को नजिक कुन होला पाकिस्तान होला होइन त पाकिस्तानको इस्लामाबादको राजधानी इस्लामाबाद काठमाडौँबाट सबैभन्दा
Bengalku hari Nepal di mana baca? Kau coba, yang harus 17 kilometer Nepal, beberapa macam desa desa ini, semua sama jalan Nepal lah. Kau di sama sama lagi terus, kau di kilometer dari parkiran portal ini coba bandar ini, 700 mile, atau apa? Yang harus 17 kilometer. Orang kurang sah, Nepal baca sebenarnya logik kok, masa agar itu, bagaimana ini yuk pos, kiri, sorry, Hindu masa agar, tapi Bengalku hari Hindu masa agar pos, Nepal baca sebenarnya logik kok sah agar, masa agar Hindu masa agar. Nepal baru sebenarnya dua jiko, bandar gaha, mana itu kuno tuh apa namanya, Kolkata bandar gaha, Nepal baru sebenarnya dua jiko bandar gaha, Kolkata bandar gaha, jumlahnya 3000 kilometer jarak sah, kocah 3000 kilometer jarak sah Kolkata bandar gaha, terus pasi, Nepal baru sebenarnya dua jiko, bimanisol, orang desa bimanisol, kuno bandar ini, Patna, Bihar, Biarku potna ho sathiharu biarku potna ho tespachi arko kura yati nai ho aba hamile aru padhne parne bishay ke chha ta bhandakheri yasle nepal ka kun kun pradesh athawa jilla harule bharat sanga athawa chin sanga simana chhoeka chhan bhanne kura ekdamai mahatwapurna chha aba thapu nepal ka kati pradesh le ke ta भारत सँग अथवा चीन सँग सीमाना छोएका छन् प्रदेश नेपालका प्रदेश अथवा जिल्लाहरूले भारत र चीन सँग सीमाना छुने नेपालका जिल्ला र प्रदेशहरुको कुरा गरौ है नेपालका जिल्ला र प्रदेशहरु जसले भारत र जिल्ला छोएका छन् पहिला जिल्लाका कुरा गरौ भारत र जिल्ला छुने जिल्ला चीन र भारतलाई एकैचोटी छुने जिल्लाहरू यो के हो चाइना हो सरी यो इन्डिया लेखौ यो चाइना लेखौ अब यो दुबईलाई आई र सी लेखौ चीन र भारतलाई एकैसाथ छुने जिल्ला मात्र छुने भारतलाई मात्र छुने अथवा कसैलाई पनि नछुने जिल्लाहरू हामीले छुटाउनु पर्यो भनेपछि यसरी भारतलाई मात्र छुने जिल्लाहरू भनौ भारत त यहाँसम्म आउँछ भारतलाई मात्र छुने जिल्लाहरू भारतमा मात्र छुने जिल्लाहरु 25 वटा जिल्ला मात्र छुने जिल्लाहरु यो छोडेर यो र यो टुप्पो छोडेर जिल्ला मात्र छुने जिल्लाहरु यहाँबाट यसरी गर्न यहाँसम्म सङ्कुवा सङ्कासम्म यसरी गर्न 13 वटा छन् अब यी चीन र भारत यताबाट चीन आयो यताबाट भारत गयो यताबाट चीन आयो यताबाट भारत गयो भने
चीन र भारत एकै साथ छुने जिल्ला कुन हो कुन कुन हुन भन्यो भने दुईवटा जिल्ला छन् के हुन भन्यो भने दाता सम्झिने दार्चुला र ताप्लेजुङ के सम्झिने दार्चुला र ताप्लेजुङ सम्झिने हैन त दार्चुला र ताप्लेजुङ सम्झिने अब हेर्नुस् यो कुरा के भयो त एउटा भेन्डाइग्राम भयो अब नछुने पनि त होला नि बीचका कसैलाई नछुने कुनै पनि देशलाई नछुने भित्रपट्टिका देश पनि छन् के जिल्ला पनि छन् ती कतिवटा छन् त भन्दाखेरि ती छन् 37 वटा छन् ती छन् 37 वटा छन् अब हेर्नुस् अब यसरी हेर्दाखेरि कसैलाई पनि नछुने जिल्ला कति रहेछन् त 27 वटा 37 वटा रहेछन् अब नेपालको अन्तर्राष्ट्रिय सीमानामा रहेका अन्तर्राष्ट्रिय सीमालाई छोएका जिल्लाहरू कति छन् भन्यो भने 40 वटा अन्तर्राष्ट्रिय सीमालाई छोएका जिल्लाहरू कति छन् भने 40 वटा हैन त यो वरिपरि पर्ने जिल्ला कति छन् भन्यो भने 40 वटा त्यो वरिपरि होइन भित्रपट्टि पर्ने जिल्ला कति छन् भने 37 वटा 37 र 40 कति हुन्छ त 40 र 37 77 77 नेपालमा 77 वटा जिल्ला छन् अब 40 कसरी निकाल्ने त भन्दाखेरि यो 25 प्लस यो 2 प्लस यो 13 गरिएको यसरी गर्दाखेरि त 40 भएको होइन त अर्को कुरा अब भारतलाई मात्र छुने त 25 हुन् भारत चीन सहित भारतलाई छुने 27 वटा भए भारत सहित चीनलाई छुने 15 वटा भए यो पनि जान्नु पर्यो अथवा चीनलाई छुने जम्मा जिल्लाहरू 15 वटा भए त्यसै गरेर अब चीन र भारत दुवैलाई छुने नछुने मात्र भन्ने चाहिँ यो चाहिँ पर्दैछ पर्दैछ कुरा गर्नु ठ्याक्कै त्यही भेन डायग्राम बनाउनु ठ्याक्कै त्यही भेन त्यही भेन डायग्राम बनाउँदाखेरि यसरी गर्नु यो आई लेखौँ यो सी लेखौँ अब हेरौँ चिल्लाई मात्र छुने कि यहाँ कतिले छेडिया छ चिल्लाई मात्र छुने भनेको कर्णाली प्रदेश हो कर्णाली प्रदेश कर्णाली लेख्नुहोस् एक एक नम्बर एकवटा लेखौँ एकवटा होइन त एक नम्बर होइन कर्णाली प्रदेश हो अब इन्डियालाई मात्र छुने यो पाँच नम्बर यो दुई नम्बर प्रदेश र पाँच नम्बर प्रदेश इन्डियालाई आई आई मात्र वानली लेखौँ यो जिरो लेखौँ यो सी मात्र इन्डियालाई मात्र छुने भन्यो भने दुई नम्बर हेर्नुहोस् त साथीहरू मात्र छिर्किया छ अरू प्रदेशले नक्सा हेरेर थाहा हुन्छ धेरै जस्तो कुरा अब यति भइसकेपछि दुईवटा रहेछन् दुईवटा लेखौँ यहाँ दुईवटा लेखौँ तर नाम के लेखौँ भन्दाखेरि पाँच नम्बर र अथवा मधेस प्रदेश र के त मधेस प्रदेश र लुम्बिनी प्रदेश मधु के भन्न सकियो मधेस प्रदेश र लुम्बिनी प्रदेश के भन्न सकियो मधेस प्रदेश र लुम्बिनी प्रदेश मधेस प्रदेश र लुम्बिनी प्रदेशले के छन् त भन्दाखेरि भारत र भारतलाई मात्र छोएका छन् चिनलाई मात्र छुने कति छ भन्दाखेरि चिनलाई मात्र छुने कति छ एउटा मात्रै छ त्यो के हो कर्णाली हो यति भए पुग्छ अब त साथीहरू बिचको ग्याप पनि भरौँ न चिन र भारत दुवैलाई छुने चिन र भारत दुवैलाई छुने एकैसाथ छुने चिन र भारत हेर्नुहोस् एक नम्बरले छोयो एक नम्बरले छोयो सात नम्बरले छोयो अनि यो तिन नम्बरले छोयो त्यसपछि एक तिन त्यसपछि चार नम्बरले छोयो यहाँसम्म आउँदो रहेछ होइन कुले हो कुन चाहिँ नवलपुर कुन जिल्ला हो त्यो नवलपुर जिल्लाले नवलपुरको कालासोतीले भनेपछि दुबईलाई छुनेमा एक दुई तिन चारवटा चारवटा हुन् चारवटा हुन् तर प्रदेशको नाम लेखेको छ प्रदेशको नाम के हो एक नम्बर प्रदेश बागमती प्रदेश एक नम्बर प्रदेश बागमती प्रदेश त्यसपछि यो गण्डकी प्रदेश गण्डकी प्रदेश होइन गण्डकी प्रदेश र यो कर्णाली प्रदेश सरी यो सात नम्बर प्रदेश अथवा सुदूरपश्चिम प्रदेश सुप लेखौँ यति भयो क्लियर कट भनेपछि कसैलाई पनि नछुने त प्रदेशै छैन नेपालमा कसैलाई पनि नछुने प्रदेश छैन यो बिचमा लुकेको कुनै प्रदेश छ र छैन नि त होइन कसैलाई पनि छुने प्रदेश छैन यति नै कुरा अब चिल्लाई छुने जम्मा भन्यो भने चिल्ला के रहेछ इन्डियालाई छुने अथवा भारतलाई छुने जम्मा प्रदेश सक्छन् भन्यो भने चार प्लस दुई गर्नु पऱ्यो चिल्लाई छुने जम्मा प्रदेश सक्छन् भन्यो भने चार प्लस एक गर्नु पऱ्यो क्लियर कट यति भयो के कन्फ्युज छैन नि त ल नेपालका प्रदेशका कुरा पनि गरियो प्रदेश र जिल्लाका कुरा पनि गरियो अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालको सबैभन्दा धेरै जिल्लासँग सीमा छोड्यो सीमा छोड्यो
छोएको जिल्ला कुन हो भने भने सिन्धुली हो सिन्धुलीले 10 वटा जिल्लासँग सीमा जोडेको छ त्यसपछि कुन हो भने भने मकवानपुर हो त्यसपछि कुन हो मकवानपुर हो 9 वटा जिल्लासँग सीमा जोडेको छ नेपालको सबैभन्दा धेरै जिल्लासँग सीमा छोएको जिल्ला कुन हो सिन्धुली 10 वटा नेपालको सबैभन्दा दोस्रो धेरै सरी कुन त भने हैन नि दोस्रो धेरै जिल्लासँग सीमा छोएको जिल्ला मकवानपुर हो जिल्ला मकवानपुर हो जसले 9 वटा जिल्लासँग सीमा छोएको छ त्यसपछि सबैभन्दा कम सीमा जिल्लासँग सीमा छोएको सबैभन्दा कम जिल्लासँग सीमा छोएको जिल्ला कुन हो भन्दाखेरि यो हो झापा यो हो झापा अर्को हो कञ्चनपुर अर्को के हो कञ्चनपुर अर्को हो दार्चुला अर्को हो दार्चुला सबैभन्दा कम यसले दुई दुई वटा जिल्लासँग मात्र सीमा छोएको छ झापा सूत्र के हुन्छ झापा सबैभन्दा कम सबैभन्दा कम जिल्लासँग सीमा छोएको जिल्ला कुन कुन हुन् झापा झापा कञ्चनपुर र दार्चुला हेर्नुहोस् त यिनीहरू किन त्यस्तो हुन गयो भन्दाखेरि यताबाट भारतले छोएको छ अब यसले यता मातृबाट चाहिँ डोरेलधुरा र यताबाट चाहिँ कैलाली जिल्लाले मात्र छोएको हुनाले दुईवटा जिल्ला मात्र छोयो कञ्चनपुरले अब यहाँ झापाले मातृबाट इलामले छोएको छ यताबाट मोरङले छोएको छ त्यसपछि त यतापट्टिबाट सबै भारतले छोइहाल्यो अर्को दार्चुला यतातिर के त बजाङले छोएको छ यताबाट बैतडीले छोएको छ त्यसपछि यताबाट त फेरि चिन्द्र भारत आइहाल्यो त्यसो भएको कारणले सबैभन्दा कम जिल्ला छुने कुन कुन हो त कम जिल्लासँग सीमा छुने झाग्दा अर्को कुरा महत्त्वपूर्ण के छ भन्दाखेरि अर्को कुरा महत्त्वपूर्ण के छ भन्दाखेरि नेपालको कुन जिल्लाले चाहिँ नेपालको कुन जिल्लाले सबैभन्दा धेरै के त 90% सिमाना नदीनालालाई छुट्याएको छ कैलाली जिल्लालाई 90% सिमाना के त 90% सिमाना नदीले छुट्याएको छ नदीनालाले 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो कैलाली हो सिमानाका कुरा गरौँ हामी यस्तै सिमानासँग सम्बन्धित कुराहरू यसैमा फाइनल गर्नुपर्छ अर्को कुरा के हो भन्दाखेरि ओखलढुङ्गाको कुरा गरौँ तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला तिनतिरबाट होइन तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो त भन्दाखेरि ओखलढुङ्गा हो उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो भन्यो भने धादिङ महाभारतबाट चुरेसम्म फैलिएको जिल्ला कुन हो भन्यो भने चाहिँ सिन्धुली के छ सिन्धुपाल्चोक अर्को कुरा के हो भने ती कुन कुन दुई जिल्ला छन् ती कुन कुन दुई जिल्ला हुन् जसलाई भारतबाट सिधै दुईवटा जिल्ला मात्रै भएर तिब्बत पुग्न सकिन्छ भन्यो भने चाहिँ चितवन र धादिङ चितवन र गोर्खा के हो त भन्दाखेरि चितवनबाट सिधै दुई जिल्ला भएर माथि जान सकिन्छ एउटा चाहिँ धादिङ चितवनबाट धादिङ भएर तिब्बत छुनु पर्यो छुन सकिन्छ कहाँबाट यो त भारतबाट अर्को कुरा चितवनबाट गोर्खा भएर पनि ठ्याक्कै दुई दुईवटा जिल्ला मात्रै छोएर तिब्बत पुग्न सकिन्छ यो कुरा पनि हो नेपालको सिमानाबाट सबैभन्दा नजिकको नेपालको सिमानाबाट सबैभन्दा नजिकको तिब्बतको बस्ती कुन हो भनेर भन्न सक्छ सेरा बस्ती के हो त भन्दाखेरि नेपालको सिमानाबाट सबैभन्दा नजिकको तिब्बतको बस्ती हो नेपालको तिब्बतको बस्ती हो कहाँबाट नजिक पर्छ भन्छ हुम्लाबाट नजिक पर्छ मेची नदी पारीको नेपालको बस्ती कुन हो भन्छ मेची नदी पारी नेपालको बस्तीको नाम हो महेशपुर मेची भन्दा पारीको नेपालको बस्ती कुन हो भन्यो भने बस्ती महेशपुर त्यसै गरी महाकाली पारीको महाकालीभन्दा पारीको सीमा पारीको नेपालको बस्ती कुन हो भन्यो भने के भन्नु पर्यो चाँदनी दोधारा महाकाली पारी नेपालको बस्ती कुन हो चाँदनी दोधारा मेची पारी नेपालको बस्ती कुन हो महेशपुर यति कुराहरू सीमाका कुराहरू पढ्दाखेरि यति त पढ्नै पऱ्यो साथीहरू यति त पढ्नै पऱ्यो त्यसपछि अर्को कुरा महत्त्वपूर्ण कुरा अब अरू के पढ्छौँ त भन्दाखेरि हामीले अब पढ्नुपर्ने हामीले के छ त साथीहरू भन्दाखेरि विषमतामा नेपाल विषमतामा नेपाल भन्नाले नेपालको सबैभन्दा होचो भाग अग्लो भाग होइन त त्यो कुरा भनौँ नेपालको सबैभन्दा होचो भाग कुन हो नेपालको सबैभन्दा होचो भाग कुन हो भन्यो भने केशनाकल हो केशनाकल झापाको केशनाकल जुन चाहिँ 58 सरी जुन चाहिँ कति छ 58 मिटर उचाइमा छ 58 मिटर उचाइमा छ समुद्र सतहदेखि नेपालको सबैभन्दा होचो भूभाग झापाको केशनाकल 58 मिटर है त यो चाहिँ यही नै हो पछिल्लो समय तपाईँ धनुषाको मुसर्णीय पढ्नु भएको होला त्यो सरकारी आधिकारिक डकुमेन्टमा पाइँदैन इभन नेपाल परिचयमा पनि त्यो छैन तसर्थ के पढ्नु पर्यो त भन्दाखेरि 58 मिटर हो अब अग्लो भूभागको नेपालको अग्लो भूभाग
नेपालको अग्लो भूभाग कुन हो त भन्दाखेरि अग्लो सुभाधिक हो विश्वको सर्वोच्च शिखर सगरमाथा हो कति छ त उचाइ भन्दाखेरि 8848.86 मिटर छ जुन चाहिँ 2901.67 छ हैन यो भनेको कति हो त भन्दा 7 पनि भन्न भन्छन् हैन यति चाहिँ यो उचाइ छ कहिले लागू भयो भने 2077 साल 2077 साल मङ्सिर 23 गते देखि यो कुरा घोषणा भएको लागू भएको नयाँ उचाइ हैन यो भयो नेपालको समयमा धेरै पानी परिराउ धेरै पानी पर्ने ठाउँ कुन हो भने भने लुम्ले हो जुन चाहिँ कास्की जिल्लामा पर्छ नेपालको चेरापुञ्जी भनेर पनि कसलाई चिनिन्छ भन्दाखेरि चेरापुञ्जी सँग तुलना गरिन्छ यसलाई नेपालको चेरापुञ्जी हैन त त्यो कुन हो त भन्दाखेरि लुम्ले हो अब कम पानी पर्ने कुन हो त भन्दाखेरि मुस्ताङ हो मुस्ताङमा किन पानी कम पर्छ भन्दाखेरि वृष्टि छायामा पर्ने भएकोले मुस्ताङमा पानी कम पर्छ त्यो चाहिँ हामी धराधरी सुरुमा पर्छौँ वृष्टि छायामा किन पानी कम पर्छ होइन अब चाहिँ ठुला ठुला हिमालहरूले हिमालभन्दा पारीको भित्री हिमाल अथवा भित्री हिमालमा पर्ने भएको कारणले गर्दाखेरि ठुला हिमालले जुन पानी पर्ने बादल छ त्यसलाई छेकिदिन्छन् र उतापट्टि पानी पर्न पाउँदैन होइन मुस्ताङमा हिमाल पारीको देश भनेर चाहिँ केलाई चिनिन्छ त मनाङ र मुस्ताङलाई चिनिन्छ अब नेपालको मरुभूमि पनि त्यही भएर भनिन्छ मुस्ताङलाई नेपालको मरुभूमि घाम पानी कम पर्छ त त्यही भएर सबैभन्दा चिसो हुने ठाउँ कुन हो त भन्दाखेरि जाडो हुने ठाउँ कुन हो भन्दाखेरि यो पनि कहाँ हो त मुस्ताङमै हो साथीहरू मुस्ताङमा हो सबैभन्दा गर्मी ठाउँ कुन हो भन्यो भने चाहिँ नेपालगञ्ज हो सबैभन्दा चौडा भाग कहाँ छ नेपालको सबैभन्दा चौडा भाग कहाँ छ भन्दाखेरि लुम्बिनी प्रदेश र सबैभन्दा चौडा भाग कहाँ छ नेपालको लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको भागमा चौडा छ सबैभन्दा कम चौडा भाग कहाँ छ त भन्दाखेरि एक नम्बर प्रदेशमा छ सबैभन्दा कम चौडा भाग एक नम्बर प्रदेशमा छ यति कुराहरू थाहा पाइन्छ अब हामी एकदम महत्त्वपूर्ण कुरा अर्को पढ्ने महत्त्वपूर्ण कुरा त्यो पढिसक्यो भने हाम्रो आजको क्लास लगभग सिद्धिन्छ र हामी अरू विषय चाहिँ पछि सल्भ गर्छौँ अब नेपालको वर्तमान राजनीतिक संरचनाका कुराहरू गर्नुपर्ने भए यसभन्दा अगाडि नेपालको संरचना राजनीतिक संरचना उथल पुथल भएको छ पहिला 14 अञ्चल 75 जिल्ला थिए अहिले के छ त भन्दाखेरि अहिले 7 प्रदेश 753 स्थानीय तह 77 जिल्ला छन् यी कहिलेदेखि कहिले के भयो भन्ने कुराहरू हामी पढौँ हाल के छ त भन्दाखेरि हाल के छ भन्दाखेरि तह कति छन् भन्दाखेरि तीन तह छन् अलि राम्रो अस्ति लेखौँ है त तह हाल के छ त भन्दाखेरि तह तिन छन् के हुन् त भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तह हुन् सङ्घ प्रदेश र स्थानीय तह हुन् हाल होइन सङ्घ कति छ त एउटा छ प्रदेश कति छन् 7 छन् स्थानीय तह कति छन् त भन्दाखेरि 753 स्थानीय तह छन् कति छन् स्थानीय तह 753 स्थानीय छन् तह छन् अब यो सम्पूर्ण कुराहरू जोड्यो भने सरकार कति हुन आउँछ त भन्दाखेरि सरकार 761 सरकार हुन्छ 761 छन् सरकार हाल कति छ त 761 छन् एउटा सङ्घको एउटा यो सबै जोड्दाखेरि 761 सरकार हुन्छ अब प्रदेश 7 भइ नै हाले अब 753 स्थानीय तहमा गाउँपालिका नगरपालिका होइन यिनीहरूको फेरि थाहा पाउनु पऱ्यो अब यसमा चाहिँ मनपा महानगरपालिका मनपा कति छन् होइन उपमनपा कति छन् त्यसपछि नपा कति छन् त्यसपछि गापा कति छन् यति त थाहा पाउनु पऱ्यो साथीहरू महानगरपालिका छवटा छन् त्यसपछि उपमहानगरपालिका कति छन् त 11 छन् नगरपालिका कति छन् त भन्दाखेरि 276 छन् गाउँपालिका कति छन् त भन्दाखेरि 460 छन्
नवलपुर अथवा नवलपरासी पूर्व भनियो भनेपछि नवलपरासीले के भन्छ भन्दा बर्दघाट बर्दघाट सुस्ता पश्चिम बर्दघाट सुस्ता पश्चिमको लागि नवलपरासी पश्चिम भनियो टुक्रै भइले 2074 साल 55 मा यो पनि त्यही नै हो त्यसपछि यसलाई के गरियो त भन्दाखेरि नवलपरासीलाई यसलाई चाहिँ सदरमुकाम पनि घोषणा गरिन्छ नवलपरासी पूर्व चाहिँ अ गण्डकी प्रदेशमा राखियो प्रदेशमा गण्डकी प्रदेशमा पर्छ यसलाई त्यहाँ राखियो यसलाई चाहिँ लुम्बिनी प्रदेशमा राखियो पश्चिमको लागि लुम्बिनी प्रदेशमा राखियो हैन यसलाई भिटी मधेसमा राखियो तपाईले जुन भिटी मधेस नवलपरासी पूर्व हो कि पश्चिम हो कि भन्ने कन्फ्युज लाग्दा हैन अब नवलपरासी पहिला त नवलपरासी मात्र थियो समस्या थियो सातवटा भिटी मधेसको जिल्लामा अहिले अब नवलपुर हो कि नवलपरासी भन्ने होला अब जुन छ बर्दघाट सुस्ता पूर्वको लागि भिटी मधेसमा राखिएको छ यो त तराईको तराई भइ नै हाल्यो यो के भयो तराई भइहाल्यो यो भिटी मधेस भयो यसलाई तराईमा राख्यो नवलपरासी पश्चिमलाई तराईमा राख्यो यसलाई भिटी मधेसमा राख्यो सदरमुकाम कहिले घोषणा गरियो सदरमुकाम सदरमुकाम घोषणा गरियो यसको नवलपरासीको नवलपुर राखियो सरी नवलपरासीको नवलपरासीको सदरमुकामलाई कावासोती नवलपरासीको सदरमुकामलाई कावासोती भनियो देखिन्छ नि नवलपरासीको सदरमुकाम पूर्वलाई बर्दघाट सुस्ता पूर्वको नवलपुरलाई के गरियो त कावासोती राखियो यसलाई करासी नामाकरण गरियो यो सदरमुकाम यो सब काम कहिले भयो त भन्दाखेरि 2074 साल कहिले 2074 साल यो काम कहिले भयो त भन्दाखेरि 2074 साल 6 महिना 6 गते असोज 6 गते भएको थियो हैन सदरमुकाम तोक्ने काम बुझ्नु भयो त यहाँसम्म अब त्यसपछि अब रुकुमको कुरा गरौँ अब रुकुमलाई टुक्राएर के गरियो त भन्दाखेरि रुकुमलाई टुक्राएर रुकुम पूर्व र रुकुम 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 पूर्व र रुकुम पश्चिम बनायो रुकुम पूर्व र रुकुम पश्चिम बनायो यसलाई चाहिँ पूर्वलाई हिमाली जिल्लामा राख्यो कहिले राख्यो भन्ने कुरा त हामी पढिहाल्छौँ अहिले कहिले राख्यो भन्ने कुरा पढ्छौँ हिमाली रुकुम पूर्वलाई हिमालमा राख्यो रुकुम पश्चिमलाई पहाडमै राख्यो प्रदेशको कुरा गर्नु भने रुकुम पश्चिमलाई कर्णाली प्रदेशमा राखेको छ यो चाहिँ थाहा पाउनुपर्छ है टुक्राएको जिल्ला भएको कारणले गर्दाखेरि अरू सबै जिल्लाको हामीले सदरमुकाम थाहा पाइराख्नु परेन सबै जिल्लाको हामीले हिमाल पहाड तराई कहाँ राखेको छ भनेर पनि थाहा पाउनु परेन जुन चाहिँ पछिल्लो समय चेन्ज गरेको छ ती जिल्लाको बारेमा त थाहा पाउनै पर्छ है साथी तसर्थ कर्णाली प्रदेशमा राख्यो र लुम्बिनीमा राख्यो अथवा पाँच नम्बर प्रदेशमा होइन अब यिनीहरूको सदरमुकाम कहाँ कहिले तोकियो त भन्दाखेरि रुकुम पश्चिमको मुसीकोट राखियो सदरमुकाम यसको चाहिँ रुकुमकोट राख्यो रुकुमकोट राख्यो कहिले भन्नुहुन्छ भने यो कुरा कहिले गरियो त सदरमुकाम राख्ने काम भन्नुहुन्छ भने 2074 साल 6 महिना 19 गते राखियो अब 6 महिना 6 गते भन्दा 6 महिना 6 19 गते सबैभन्दा ढिलो अथवा पछिल्लो समय सदरमुकाम तोकेको हुँदा के त रुकुम पूर्वलाई अब रुकुम पूर्वले पनि सबैभन्दा पछि ढिलो सदरमुकाम तोके पनि सार्ने काम ढिलो गरेको हुनाले के त रुकुम पूर्वलाई नेपालको कान्छो जिल्ला भनियो कान्छो जिल्ला भनियो नेपालको कान्छो जिल्ला कुन हो रुकुम पूर्व हो यति नै कुरा है त यति भइसकेपछि अब हाल त के छ भने अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाल हिमाल पहाड तराईमा राखेका जिल्लाहरूको सङ्ख्या घटबड भएको छ तलमाथि परेको छ पहिला कति थियो त भन्दा हिमाल पहाड तराईमा पहिलेका कुरा गरौँ पहिलेका कुरा गरौँ हिमाल पहाड तराईमा पहिले कस्तो थियो भन्दाखेरि पहिले 16 जिल्ला थियो हिमालमा पहाडमा 39 जिल्ला थियो तराईमा 20 जिल्ला थियो जम्मा कति थिए 75 थिए अहिले त 77 जिल्ला छन् जिल्ला 77 छन् र हिमाल पहाड तराईमा पनि फरक छ अहिले यो थियो पहिले यो पहिले अब अहिलेका कुरा गरौँ अहिले अहिले 21 35 21 जम्मा कति हुन्छ 77 जिल्ला हुन्छ यो 75 यो 77 यो पहिले यो के त यो अहिले अब यहाँ हेर्नुहोस् नवलपरासीलाई टुक्राएर त दुई जिल्ला बनायो 20 / 21 भयो ठिक छ नवलपरासी जिल्लालाई तराईमा टुक्रायो यसलाई 20 / 21 बनायो एउटा पहिलाकै भइहाल्यो एउटा थपियो 21 भयो यो ठिक छ पहाडमा के गर्यो त भन्दाखेरि
पारमा पनि रुकुमलाई टुक्रा हो 39 बाट 40 बनायो यहाँ 40 हुनु पर्नेमा 40 हुनु पर्नेमा अब त्यो त यहाँ 35 छ के गर्दियो त भन्नुहुन्छ भने के गर्यो त भन्नुहुन्छ भने यी यहाँबाट 5 वटा जिल्ला यहाँ लगेको रहेछ 5 जिल्ला यहाँ लगेर कोलस भएको रहेछ 16 बाट 5 जोड्नुस 17 18 19 20 21 बल्लको हुन्छ त अब यी 5 वटा जिल्ला कहिले माथि सारिएको थियो पहाडबाट हिमालमा सारिएका जिल्लाहरू कुन-कुन हुन् भन्न त सक्छ नि साथीहरू पहाडबाट हिमालमा सारिएका जिल्ला कुन पहिला कुन जिल्ला सारिए पछि कुन जिल्ला पहाडबाट हिमालमा सारिएका जिल्लाहरू गोरुधारा गोरु गयो धारामा पानी खान गोरु गयो धारामा पानी खान गोरुधारा यो भनेको गोर्खा यो भनेको रुकुम पूर्व यो भनेको धादिङ यो भनेको के त रामेछाप गोर्खा रुकुम पूर्व धादिङ र रामेछाप यी चारवटा जिल्ला सबैभन्दा पहिला पहिला चारवटा जिल्ला लिइसकेपछि नि अझ 19 भयो 16बाट 4 थप्नुस 17 18 19 20 भयो हामीले चाहियो 21 छ यो कहिले सारियो त भन्ने कुरा पनि थाहा पाउनु पर्यो 2074 साल भदौ 25 गते के गर्यो त पहाडबाट हिमालमा यी जिल्लालाई सारियो चारवटा जिल्लालाई अब सर पछि अब एउटा पनि थप्यो होला नत्र त त्यसै 21 पुग्दैन अनि यहाँ पनि घट्ना पर्यो 21 39 बाट 5 वटा घटेपछि भो बल्ल के हुन्छ के 40 वटा 40 बाट 5 घट्यो भनेको बल्ल 35 हुन्छ हामीले 5 घटाउँछ अहिलेसम्म 4 नै घटे अब 5 घटाउनको लागि अब एउटा जिल्ला छ म्याग्दी म्याग्दी जिल्लालाई कहिले हिमालबाट सरी पहाडबाट हिमालमा सारेको थियो म्याग्दी जिल्लालाई कहिले पहाडबाट हिमालमा सारेको थियो म्याग्दी जिल्लालाई 2075 साल 2075 साल कहिले फागुन 19 गते 2075 साल फागुन 19 गते 2075 साल फागुन 19 गते म्याग्दी जिल्लालाई के त हिमाल जिल्लामा फालेको थियो अथवा राखेको थियो यसरी गोरुधारा र म्याग्दीलाई माथि फालिसकेपछि नेपालको हिमाल भौगोलिक आधारमा जिल्लाहरू कसरी विभाजन भयो त 21 35 21 भयो होइन त हिमाली प्रदेशको कान्छो जिल्ला कुन हो भन्यो भने फेरि म्याग्दी नेपालको कान्छो जिल्ला कुन हो भन्यो भने रुकुम पूर्व होइन त्यो कुरा बुझ्नुहोस् अब अर्को महत्त्वपूर्ण कुरा अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमाल पहाड तराईमा भिर्ती मधेसमा र चाहिँ उपत्यकामा काठमाडौँ उपत्यकामा राखिएका जिल्लाहरूको सङ्ख्या छुट्टा छुट्टै छ त्यसैले हामीलाई समग्रमा हिमाल पहाड तराईमा हिमाल पहाड तराईमा भनेर सोध्यो भने के गर्छ त भन्दा समग्रमा हिमाल पहाड र तराई भनेर सोध्यो मात्रै भने पनि हामीले के गर्छौँ त भन्दाखेरि 21 35 21 लगाउँछौँ तर स्थानीय सरकार सञ्चालन ऐन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाल पहाड तराई भनेर छुट्टै छ हिमालमा 28 सरी हिमालमा के राखिएको राखिदिएको छ भने हिमालमा 21 जिल्ला राखेको छ पहाडमा 28 राखेको छ तराईमा 18 राखेको छ स्थानीय सरकार सञ्चालन ऐनअनुसार त्यसपछि यो त जिल्ला भएन ठिक छ यो जिल्ला भयो हिमाल पहाड तराईमा राखेको अब भित्री मधेस भनेर पनि छुट्याउँ भित्री मधेस भनेर भित्री मधेसमा त के छ त भन्दाखेरि 7 भनेको छ भित्री मधेसमा स्थानीय सरकार सञ्चालन भयो भने 7 वटा जिल्ला पुर्याएको छ तर हामीले कुन कुन चाहिँ हिमाल पहाड तराईमा पर्छ भन्ने थाहा पाउनु पऱ्यो अब हिमालमा त पर्ने कुरै भएन भित्री मधेस जिल्ला भित्री मधेस जिल्ला हिमालमा पर्ने कुरा भएन पर्ने भनेको पहाड तराईमा हो होइन जुन चाहिँ 610 मिटरको उचाइभित्र पर्नुपर्छ होइन त भनेपछि भित्री मधेसका जिल्लाहरू जुन पहाडमा 4 वटा छन् भने तराईमा 3 वटा छन् तराईमा 3 वटा कुन कुन हुन् त हेर्नुहोस् चिनदा पहाडमा राखिएका भित्री मधेसका जिल्ला पहाडमा रहेका भित्री मधेसका जिल्ला कुन कुन हुन् त सरी तराईमा रहेका भित्री मधेसका जिल्ला कुन कुन हुन् भन्यो भने चिनदा चितवन नवलपरासी पूर्व होइन अथवा बर्दाघाट सुस्ता पूर्वको नवलपरासी त्यसपछि दाङ यति 3 वटा छापौँ अरू त 4 वटा तपाईँलाई थाहा छ अब बाँकी तिनी होइन उदयपुर सुर्खेत मकवानपुर सिन्धुली भइहाले त्यसपछि भित्री मधेसमा भयो अब काठमाडौँ उपत्यकामा राखिएका जिल्लाहरू काठमाडौँ त अब काठमाडौँ उपत्यका भए त तराईमा पर्ने कुरा भएन पहाडमा पर्ने के अरे हिमालमा पर्ने कुरा भएन यो चाहिँ
बिदा माग्न चाहन्छु, ओझेल पढ्न चाहन्छु, हस्त, धन्यवाद, नमस्कार।